तपाईलाई पहिलादेखि नै बोलाउनु मन थियो एज अलवेज यु आर इन योर युनिफर्म तपाईँ जहाँ जाँदा पनि युनिफर्म लाउनुहुन्छ नर्मली अफिस डे हो अफिस डेमा त युनिफर्मै हुन्छ या बाहिर कता जानु पऱ्यो भने पनि अब अफिस डे त अफिस डे नै त अफिस त गएरै हो किन लास्ट टाइम तपाईँ एउटा इभेन्ट जस्तोमा आउनुभएको थियो बोल्नेमा द्याट्स व्हेन आई मेट यु फर्स्ट टाइम अनि त्यतिखेर पनि युनिफर्ममै आउनुभएको थियो सो इट वाज जस्ट बिफोर अफिस नि त ए ओके ओके इट वाज जस्ट बिफोर अफिस एन्ड त्यतिखेर त झन् मोर अन टप अफ इट वाज टु डु विथ आई वाज इन्भाइटेड टु टक अबाउट द कम्पनी एन्ड थिङ्स हाउ आई म्यानेज पिपल एन्ड थिङ्स लाइक द्याट भनेपछि त झन् युनिफर्म त तपाईँले त एकदमै त्यो जहाँ जाँदा पनि रिप्रेजेन्ट गर्छु भनेर भन्नुभएको थियो नि त युनिफर्म एन्ड एभ्रिथिङले एन्ड द्याट वाज भेरी इन्ट्रेस्टिङ र त्यो सेसन फर मी वाज अ भेरी इम्पोर्टेन्ट सेसन भन्छु म किन भन्छ त्यतिखेर वान अफ द थिङ्स भनेको साइमन सिनेक अफकोर्स तपाईँले गर्दाखेरि इन्ट्रोड्युस भयो मलाई चाहिँ त्यसपछि आई रेड लट अफ हिज बुक्स अनि जुन लिडरसिप एन्ड एभ्रिथिङको बारेमा कुरा गर्नु द्याट वाज भेरी इन्सपायरिङ क्या थ्याङ्क यू आइ एम रियली ह्याप्पी टु नो आई मेड अ डिफरेन्स सो तपाईँ दाइ यो गरुड सिक्योरिटी हाउ डिड यु थिङ्क लाइक म स्टार्ट गर्छु भनेर इन कन्ट्री यो फर्स्ट सिक्योरिटी कम्पनी हो नेपालमा नो नट एट अल वी वर वान अफ द यङ्गेस्ट वेन वी स्टार्टेड बट डेफिनेटली अहिले द मोस्ट पपुलर नै गरुड होला लार्जेस्ट यस by far. अहिले चाहिँ see we started about 17 years ago. मेरो I'll just give you a background of me. I sort of left Nepal in 1990. Okay. 1991 तिर I left Nepal. The year I was born. 1990. त्यतिखेर मेरो education was mostly in Australia. Okay. So I lived in Perth, Australia for a long time. त्यही मैले पढाए पनि त्यही हो. I started working there and everything else. I came back to Nepal in 2002 को एन्डमा सो आफ्टर 12 years भनौँ न बिचमा त अभियसली हलिडेजमा आइन्थ्यो बट 2002 को एन्डमा वी स्टार्ट कमिङ ब्याक लाइक वाइ अ सिक्योरिटी कम्पनी भन्दाखेरि आई डिड ह्याभ सम सिक्योरिटी एक्सपिरियन्स वाल आई वाज इन अस्ट्रेलिया एज वेल बट माई एक्चुअल स्टडी वाज इन टुरिज्म ओके सो इट वाज टुरिज्म एन्ड मोस्टली म्यानेजमेन्टमा गरे पढाइ चाहिँ I came back to Nepal and त्यतिखेर it was a different sort of environment. I mean, it was still सङ्कटकाल थियो नेपालमा. There was still an insurgency going on. Not that much to do, especially not in tourism. Tourism industries were not doing good. So त्यतिखेरको time period was very different, you know, and I always had this thought process that कसरी हुन्छ त So there's always two parties warring, लडाइँ परिरहेछ यहाँ छ बाहिर जान हुँदैन कहीँ एक्सप्लोजन्स हुन्छ काठमाडौँ बाहिर जान हुन्न भन्ने थियो एन्ड माई सिस्टर जस्ट गट म्यारिड इन 2002 को 3 को बिगिनिङमा टु आई एम फ्रम अ शाह फ्यामिली वेयर मोस्टली टेलिङ यु माई ब्याकग्राउन्ड माई ग्रान्डफादर वाज द लास्ट फिल्ड मार्शल अफ नेपालिज आर्मी सुरेन्द्र बहादुर शाह माई फादर वाज फेमस नेपालको एडमिनिस्ट्रेटर भेरी स्टन्च्ड राखेपको सदस्य सचिव शरद चन्द्र शाह सो आई केम फ्रम अ भेरी डिफरेन्ट सोर्ट अफ अ शाह ब्याकग्राउन्ड वेयर I'm the first one that has been in business basically. Okay. So my Binaju was from a Newar background, obviously very much a business thing. So he always, when we were discussing, when I was here, like he was like a really good friend to me. He was here and God bless his soul, he's already passed away. Binaju le chahi jaile ke marji bhairaheko थियो भने you know this war will never end and we always used to think some sort of military army ko background ma मान्छेहरु हामी So it was like, you know, यो त लडाइँ नै हो नि त भनेर सोचिन्थ्यो but you know he always said no it is not the case. You know people who join the military or whatever is आफ्नो इच्छाले जोइन गरे हो गर्छु भनेर लड्छु भनेर जोइन गरे हो whereas you know the people that you are fighting against in Nepal the insurgents because people are hungry कुटो कोदालो छोडेर हतियार बोकेर आयो नि त उहाँहरु त सो त्यो भन्दा केही न केही चीजले त इम्प्याक्ट पारेर आयो होला नि राइट त्यो भन्दाखेरि कसरी हुन्छ त त्यसलाई अगाडि कसरी लिएर जान्छ सो द्याट वाज हिज आइडिया एन्ड ही ह्याड अ भेरी सिम्पल थिङ अनलेस देयर इज इकोनोमिक डिटर्मिनिजम इन दिस कन्ट्री where people are getting jobs, where people are getting paid, where people are being looked after, where people can, you know, after family गर्न सक्ने हुन्छ त्यो नहुँदैछ this war will never end. Something or rather will keep on coming until there is economic determinism. He used to tell me. So त्यतिखेर I looked around, you know, I studied tourism management पनि पढायो tourism पनि गरे so त्यतिखेर I came back to Nepal. So I was looking around, you know, even the large tourism मा भएको large employers के हो त भन्दा large 5-star hotels
they used to employ 200, 300 people. झन् त्यो सङ्कटकालको टाइममा त बिचरा business was so bad. Yeah, of course. You know, you can imagine. So there was not that much employment generation. So employment generation भइदियो भने economic determinism त आउँछ. So employment कसरी generate गर्न सकिन्छ त? So I thought of Nepalमा there was already, we were not the first private security company by far, you know. I think the first private security company is Kathmandu Security भन्ने छ. It was led by, he's passed away, God bless his soul, ex-DIG Saab called Hansing Chamzung. So he was, I think, the first private security company in Nepal. The company still exists. It was first opened in 1990. We opened in 2005. Okay. So later on, that was when G4S was already here, long time back, international company. So G4S international, very much international. Okay. G4S is the largest employer all over the world. They have over 6 lakh plus manche working for them globally. Globally. Wow. So it's one of like Walmart or something, one of the largest employers, okay? All over the world. Big chunk of it is just in our neighborhood country. India, there's somewhere around 1.5-2 lakh India private security. Nepal ma अहिले पनि छ. They're very much here. They were the number one company. हामीसँग पछि अहिले बिस्तारै भएर हामी अलिकति माथि आयो. They still exist and very much international and proper planned सबै चिज भएको company. It's not like that. So when we opened त्यसमा, the idea was के भने what was just and what is right sort of employment. Employment generation भने outsourcing भन्ने चिज नेपालमा भर्खर त्यो सिक्योरिटीको सुरु भइरहेको थियो कि. So I thought that, you know, outsourcingमा छिर्न सक्यो भने outsourcing राम्ररी properly manage गर्न सक्यो भने we could probably create jobs. We could probably create an image where we could, you know, where मान्छे विदेशै गइहाल्ने नहोला अथवा you know जागिर त केही पाउँछ नि त. सो पहिला चाहिँ कम्पनीहरूले के आफै नै हायर गरेर आफै नै ट्रेन गर्थ्यो आफ्नै एचआरमा राखेर? सिक्योरिटी पहिलेदेखि अब भनौँ न 90s देखि त आउटसोर्स सुरु भइसकेको थियो. इट वाजन्ट आउटसोर्स, बट अहिले पनि प्रिडोमिनेन्टली हेऱ्यो भने द ओल्ड ब्याङ्क्सहरू के दे स्टिल ह्याभ पिपल द्याट आर अन द ओन पे रोल. ए ओके. कति रिटायर हुँदै हुन्छन् होइन. आउटसोर्सिङ भने त्यति कमन थिएन, त्यति फेमस थिएन भनौँ न. इट वाज नट म्यानेज गर्नलाई प्रपरली म्यानेजमेन्ट त हुनु पऱ्यो. आउटसोर्स गऱ्यो भन्दैमा लेभल मात्रै दिने त होइन नि. सो त्यो लेभलको कम्पनीजहरूलाई गाह्रो हुन्थ्यो, ग्रुम्ड अप भइसकेको थिएन होला. तर अहिले चाहिँ आउटसोर्सिङ मार्केट इज भेरी बिग इन नेपाल. सो त्यतिखेरसम्म चाहिँ लाइक आफै गार्ड लिएर आउने, आफै ट्रेन गर्ने, ट्रेनिङ प्रोटोकल भन्ने के हुन्थ्यो? अब नर्मली के हुन्थ्यो भने त्यतिखेर गार्ड्स भने म्याक्सिमम् सिक्योरिटी गार्ड्स भन्यो भने ब्याङ्किङ सेक्टरमा हो. So what they used to probably do is hire ex-servicemen, which we still do, right? Hire ex-servicemen, give them, you know, an ex-serviceman of a senior level, manager level, maybe ex-major, colonel, whatever level, security management, and they used to look after the whole concept. पछि चाहिँ अब आउटसोर्सिङ भने जस्तो भनौँ न, फर इक्जाम्पल डिप्लोमेटिक कम्युनिटी, चाहे युएन भन्नुहोस्, चाहे अब यु नो एम्बेसिजहरू होस्, तिनीहरू त्यहाँबाट पनि एकदम आउटसोर्सिङ त विदेशमा त सुरु भइसकेको छ नि त. सो त्यहाँबाट पनि एकदम हाई डिमान्ड भएर नेपालमा आउटसोर्सिङ कम्पनीजहरूको राम्रो भनौँ आउटसोर्सिङ नट जस्ट इन सिक्योरिटी एज वेल, अरूमा फिल्डमा पनि सुरु भएको चाहिँ हो. ओके. सो द्याट्स व्हेन यु केम इन. सो द्याट वाज 2005 मा वी स्टार्टेड विथ गरुड सिक्योरिटिज होइन. द्याट वाज द फर्स्ट हो. अहिले we have somewhere around close to 5,000 people on our payroll. So त्यो भनेको लार्जेस्ट हो, more or less भनौँ. More or less हो modestly saying हो होइन. अहिले सिक्योरिटीमा त्यो छ. and we have a facility management company as well that looks after. That was open only about 6-7 years पुरानो हो. Facility management भनेपछि कस्तो भयो? Facility management is anything except security. So security company gives you security, anything related to security, whether it be security guards, bouncers, all sorts of different security related things. Facility management is housekeeping. Okay. Right. Messengers, drivers, kati plumbers, all that sort of, you know, plumber bhayo, timro ke ne, carpenters, handymen, pretty much everything. Gardeners, anything you can think of. Right. Office assistants. Everything you can, receptionists, cashiers, I can go on. So everything, basically. So security company start गर्छु भन्नु भन्दा where did it start from?
वेल मैले भने नि नेपालमा आएर हेर्दाखेरि इम्प्लोइमेन्ट केमा जेनेरेसन गर्न सकिन्छ त फेयर जस्ट इम्प्लोइमेन्ट के हुन्छ भन्दा एट द्याट टाइम आई मिन देयर वाजन्ट मच यु कुड डिमान्ड इन द्याट टाइम वाज सिक्योरिटी होइन एभ्रिबडी वाज भेरी हाई डिमान्ड फर सिक्योरिटी नै थियो वेदर इट मे बी होटेल्स वेदर इट मे बी ब्याङ्क्स any organization in Nepal actually wanted security at that time. So we thought that that might be the way to go forward. Aliali knowledge थिँदै थियो, so management knowledge थिँदै थियो, aliali knowledge in security background थिँदै थियो. Thought that we'll go forward with security instead of anything else, and the rest is history. So मान्छेहरु चाहिँ कसरी बटुल्न थाल्नु भयो तपाईले? मान्छे बटुल्ने भने त नेपालमा इट्स अनइम्प्लोय अहिले गाह्रो छ अहिले मान्छे पाइँदैन त्यतिखेर त मान्छे पाइन्थ्यो होइन त्यतिखेर चाहिँ मान्छे पाइन्थ्यो तर यसरी भनेर पिच कसरी गर्ने त मान्छेहरूलाई सी अहिले वी हेभ अ डिफ्रेन्ट सोर्ट अफ स्ट्यान्डर्ड डिफ्रेन्ट सोर्ट अफ वे वी डु थिङ्स होइन वी हेभ सर्टन बिलिफ्स वी हेभ सर्टन आइडियाज लाइक साइमन सिनिक भन्छ द्याट इज हाउ वी कम्युनिकेट विथ आवर स्टाफ इज द्याट यु नो इट इज golden circle भन्छ नि साइमन सिनिकको सो यु रेड इट यु नो सो गोल्डन सर्कलकोमा यु स्टार्ट विथ वाइ हाउ एन्ड वाट राइट त्यो चिजकोमा साइडमा चाहिँ के हुन्छ मनी इज अ रिजल्ट भन्छ नि त सो हाउ वी पिच हाउ वी मोटिभेट टु पिपल इज द्याट इफ यु जोइन आवर यु नो फ्यामिली गरुडको फ्यामिली इफ यु जोइन गरुडको फ्यामिली द थिङ इज द्याट मनी इज अलरेडी ग्यारेन्टिड यु वर्क यु गेट पेड as per the law of the land, everything you work, you get paid. But what else do you work for? So why work? One question rakhera. That is how we motivate people. That is our recruiting tagline. You know, one is that. Another one is company background. We have a very good, you know, we have a brand. We have a very good client list. You know, we have a lot of different things. And then on top of that, bottom money. I mean, what we say is the belief for the organization is like you work for Garud, there's some sort of izzat in this. So why manna izzat cha? You know, we always have this beginning of the recruiting process ma euta question jancha ke jaile pani hamiharuko. We always ask those people, why are you here? Whether it may be in our training center, whether it may be in you know, recruiting interviews, whether it may be, you know, in a mass briefing of candidates who are coming to work for Garud, we always ask this question, why are you here? नेपालको बानी हो मान्छेले कतिले बुझेर दिस इज एक्स सर्भिसम्यान एन्ड यङ सिभिलियन्स हु आर कमिङ टु गेट ट्रेन्ड यिनीहरूको जहिले पनि कस्तो हुन्छ नि मान्छेले सोझो सिम्पल हिसाबमा पैसा कमाउनलाई आय आर्जनलाई भन्छ कसैले घुमाएर परिवारको राम्रोको लागि भन्छ यसको लागि राम्रोको लागि त्यसको लागि राम्रोको लागि भन्छ एन्ड आवर ट्रेनर्स एन्ड आवर रिक्रुटर्स अलवेज ह्याभ दिस क्वेसन वाइ इफ द्याट इज द केस इफ द बटम लाइन इज मनी एन्ड इफ द बटम लाइन इज मनी देन you know, there could be so many other things you could do that could earn you the amount of money you earn as a guard for a whole year in one shot. You know, whether if you do something illegal, and there are other things that you can do as well where you can earn more money. Then the questions start coming. Yes, then they start thinking, why? You know, why? Why do you want to work? So, why? So we say very clearly, you work for us. You work for Garud, you're part of Garud's family, you're part of the golden circle, you're part of our circle. So, whatever you do, you know, money kaam gare pachi, the hours you put in, the salary you'll make. Then why else do you want to work? So this is how we start. And then we start to bring it in that how, golden circle ma bandhari, what do you do? What impact does it do to you? To you in the society, to you as in your family, and you personally. You know, what impact does it have to you? And that last manga, we try to bring it into a thing saying that at least if you work for us, one thing we can guarantee is that तिमीलाई इज्जत चाहिँ हुन्छ है काम गरेपछि हाम्रोमा स्यालेरी पाउँछौ तर इज्जत पनि पाउँछौ nobody is going to come and you know हेप्पिनु पर्ने त्यो फिल चाहिँ हुँदैन तिमीहरूलाई if you work for Garud you'll have your izzat चाहिँ छ हाम्रोमा so we say that so that is how we've worked from day one and that is how belief has been from the day one is that izzat छ हैन we are here for something we can make a difference and as a Nepalese brand मैले अघि पनि भने we've become with God's grace we've become quite successful in Nepal to become a brand you know we're there for big events we're there for you know diplomatic agencies banking sector सबैमा गर्दा largest हुँदाखेरि we've been
able to even supersede or beat numbers and other things, even international companies in Nepal. So इज्जत छ, that's what we say, that काम गर्दाखेरि इज्जत चाहिँ हुन्छ, लगनशीलता भएर गर्दै गरेको जाँदै गएको त्यसैबाट काम चाहिँ भएर आयो. So that's how we normally recruit. हाम्रो recruitment process चाहिँ त्यो हुन्छ. So isn't it challenging that यति धेरै तपाईँको भनौँ न स्टाफ छ, यत्रो ठुलो टिम छ, and this is full of very working class people मात्र नभएर these are people who muscle peopleहरू भनौँ न एउटा हिसाबले फिजिकल एक्टिभिटीमा लागेको होइन एउटा हिसाबले. सो कसरी म्यानेज गर्न सक्नुहुन्छ यत्रो ठुलो मान्छेहरूले? See, like I said, first the motivation factor त भइहाल्यो. I told you what are the motivation factors. You know, there are 5 things. It's 5 things that we really think of. One is leadership. One is chain of command. होइन, leadership, chain of command. Family हुन्छ होइन, फ्यामिलीको पनि राख्छौँ हामीले. So I'll just explain this. Leadership भने के हो? We try to gain trust with people. You know, we try to gain trust with people. People who work with us, they have to trust. You know, एउटा लिडरसिपकोमा मिलिट्री ब्याकग्राउन्डमा हेऱ्यो भने तिमीले त साइमन सिनीको किताब पनि पढाएको छ, लिडर्स इट लास्ट भन्ने. So that is the idea, that you're part of something. You know, how do you manage these people? At least they should be that massमा जाँदाखेरि, at least they should be that, you know, हामीहरूको केही न केही छ leadership. We are here to serve. So उनीहरूलाई सर्भ गर्ने हामीले हो. So their management is not somebody who sits there and tells them to go right, tells them to go left. It is the management leadership भने is to serve. हामीले हाम्रो मान्छेलाई सर्भ गर्ने हो, because ultimately they are the people that are serving the customers, which is making this business run. So चाहे त्यो security guard होस्, चाहे त्यो bouncer होस्, or any other security field को हाम्रो deployed, they are there at a client's place. होइन, उनीहरूको क्लाइन्टकोमा जाने भने त त्यही त हो. क्लाइन्टमा they are giving service, मैले दिने त होइन. So what is the management of Garud Securities to do? Is to serve them, is to help them. That is my form, that is our form of leadership. How we can help them, how we can serve them. त्यो leadershipलाई हामीले लिएर जान्छौँ. So that is one way. त्यो leadershipले गर्दाखेरि, serving भावना रहे leadershipले गर्दाखेरि एउटा तरिका हुन्छ. दोस्रो चिज इज लाइक chain of command. मिलिट्रीको जस्तो सिस्टममा, मिलिट्री पुलिसको सबैमा त्यही हुन्छ. एकैचोटि we don't try to manage these 5,000 people. So we've broken it in layers and layers and layers and layers and layers, where small group are also available to, you know, small group भइदियो भने problem धेरै create हुँदैन. So you're managing smaller groups. Like if you see me in uniform, मेरो brown pants भन्छौँ हामीले. त्यो brown pants भनेको कस्तो छ भने हामीले डिजाइन नै त्यसरी गरेका छौँ. I wear the same thing as a junior assistant manager level को मान्छेले. So manager tag भएको, everybody wears the same uniform that I'm wearing. So we're trying to give a feeling to the staff, and we do that, is that मेरो लेभलले जति तिम्रो प्रब्लम सल्भ गरिदिन सक्छ, तिमीले जसलाई भेटिरहेछौ उसले पनि त्यही प्रब्लम सल्भ गरिदिन सक्छ तिम्रो. So that is chain of command is for, again, to solve problems. It's not just for, you know, telling them to go right or go left. It is for them to solve problems. उनीहरूलाई हेल्प गरिदिनु हो. So हाम्रो लिडरसिपको भावना पनि त्यही छ, chain of commandमा पनि त्यही छ. Right? Family. We protect each other. You say you're part of Garudko family भन्दाखेरि, we protect you from the outside world. We protect each other from the outside world. You're part of a family भन्छौँ हामीले. You know, त्यो फ्यामिली भने कस्तो हो भने, अब कति चिजमा हुन्छ अप्ठ्यारो पर्दा, गाह्रो पर्दा, we are there to help each other. So त्यो फ्यामिली इन्भाइरोमेन्ट ग्रोथ हामीहरूको भित्रमा त्यो कमराडरी भनौँ न, त्यो बन्डिङ स्ट्रङ बनाउन खोज्छौँ. We work very hard for that. त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ. लाइक अहिले पनि यो कोभिडको टाइम्सहरूमा पनि when people were really having hard times, we went through a lot of things where we sacrificed as well so the people would get it. You know, the lower level जसलाई एकदम इम्प्याक्ट पारेको छ. किनभने एज यु सेड, हामीले काम गर्ने भने त लोएस्ट लेभलको मान्छे हो, मिनिमम वेज के हुन्छ बिचराहरू सबैजना हामीहरू होइन, सिक्योरिटी गार्ड छ, मिनिमम वेजको स्टाफ. सो उनीहरूलाई कसरी इम्प्याक्ट पार्न सकिन्छ, कसरी गर्न सक्छ, त्यसमा हेर्छौँ. सो त्यो थर्ड वान भने एउटा फ्यामिली भन्ने हुन्छ. सो फोर्थ वानमा जाँदाखेरि हाम्रो के अरे, फोर्थ वानमा जाँदाखेरि, यु नो, वी एक्सेप्ट मिस्टेक्स. It's part of the process. It's part of the process. It is, you know, एउटा फर्स्ट त्यो मिस्टेक्स भन्दा माथि पहिले ट्रस्ट भनौँ. There's a huge thing called trust for us.
We try to develop everything, the mistakes from the trust, we try to develop everything under that trust. Whether it may be leadership भयो, chain of command भयो, होइन family भयो, trust भयो. ट्रस्ट भने कस्तो हुन्छ भने सिम्पल चिज मान्छेले के हुन्छ प्राइभेट सिक्योरिटीको लाइनमा यु मस्ट सी लट्स वी हेभ अबाउट 5 vehicles that do patrolling all the time within the valley itself. We call it patrolling. Previously it used to be called checking by other companies. How can I, मेरै मान्छेलाई I can't go check on them. So patrolling, we give the feeling, and we do mean it, is that we trust you, we believe in you. We believe in you, and we are here to patrolling is there to help you. It's not to come and check on you if you're sleeping or what you're doing. त्यस्तो होइन के. So हाम्रो इन्भाइरोमेन्ट त्यही हो. त्यो ट्रस्टमा चाहिँ कस्तो छ भने you don't like family भनौँ, trust भनौँ, we pay what is due. Minimum wage, नेपालको minimum wages बाट we work on that. Because you can't cheat your own family भन्छौँ कि. So whatever is due we give. होइन. I mean cost cutting भन्छ नि. मैले अघि पनि त्यसमा त्यो ट्रस्टको कुरामा आउँछ. कस्ट कटिङ भनेको चिजमा हामीले कहिले पनि मान्छे घटाएर कस्ट कटिङ इन्टरनेसनली प्र्याक्टिस के हुन्छ, कस्ट कटिङ गर्ने पनि मान्छे घटाउ भन्ने हुन्छ कि स्यालेरी घटाउ. यो कोभिडको टाइममा त धेरै देखियो नि त यो. वी डोन्ट इन्करेज द्याट, वी स्ट्रङली डोन्ट इन्करेज द्याट. बरु मिलेर खाउँ, कम खाउँला, बाँडेर खाउँला, ट्रस्ट इच अदर द्याट वान डे इट विल कम ब्याक अप भनेर. सो हाम्रो चाहिँ त्यो ट्रस्ट फ्याक्टर त्यसमा आउँछ. मिस्टेक्स नाउ सी वेन आई गिभ यु अ स्टोरी भनौँ न. हात्ती इज द एलिफेन्ट इज द लार्जेस्ट एनिमल अलाइभ नाउ, राइट? होइन, लार्जेस्ट एनिमल अराउन्ड. यु क्यान मुभ लग्स, यु क्यान मुभ हाउसेस, यु क्यान डु लट्स अफ थिङ्स, भेरी पावरफुल, भेरी स्ट्रङ. त्यो माथि नि एउटा 40 किलोको एउटा मान्छे बसेर, होइन, एउटा माउते बसेर दायाँ भने दायाँ, बायाँ भने बायाँ भनेर मनोभर गर्न सक्छ, होइन त? So we are sitting here trying to maneuver how many? 7,000 of those type of people. So obviously mistakes are normal. We accept that we have accept that there could be mistakes. So we try to make processes around it. So we, mistakes will happen. We will just go around it. कसरी राम्रो गर्न सक्छ? Improvement. So we are always on the practice of endless improvement. We are never perfect. Mistakes हुन्छ. When you're dealing with humans, mistake हुन्छ. But the process र सिस्टमले हो जसले गर्दा त्यसलाई ब्याकअप दिनुपर्ने. So when you're dealing with people, you have to accept this one part, that mistakes चाहिँ हुन्छ है, काहीँ न काहीँ मिस्टेक्स चाहिँ हुन्छ. So त्यो पहिले नै माइन्डसेट राखेर गयो भने then you don't get so disappointed or you don't get so angry. Either way. Yeah. So that is how, these are the 5 points that we use strongly to manage our people. सो जुन तपाईँले भन्नुभयो नि त स्मल सेक्सन्समा डिभाइड गरेर हुन्छ ग्रुप, तपाईँको एक्सपिरियन्स अनुसारले वाट इज द म्याक्सिमम नम्बर अफ पिपल द्याट क्यान बी म्यानेज बाई अ पर्सन? जस्तो एउटा सेक्सनमा हेर, अब त्यो हेरी हुन्छ. वाट डु यु वान्ट टु म्यानेज देम फर? वाट यु वान्ट टु, आई मिन द आर्मी हेज इट्स ओन फर्मेसन अफ हाउ मेनी पिपल म्यानेज, हाउ मेनी, कति अफिसरले कतिजना गर्ने के हुने. प्राइभेट सेक्टर सिक्योरिटी इज डिफरेन्ट, होइन? वर्क प्लेस, depending on what sort of workplace it is. If it is an IT company, it might be different. Whether it may be, a simple bank, it might be different. There's lots of difference. There's no such numbers as such that you can do. Only thing is that comfortably, उनीहरूको प्रब्लम आउने प्रब्लम जति आफ्नो तलको मान्छेको प्रब्लम सल्भ गर्न सक्ने, नभए त्योभन्दा माथि कम्युनिकेट गरिदिन सक्ने. सो द्याट ट्रस्ट कम्युनिकेसन भन्ने जुन चिज छ नि, त्यो कम्युनिकेट गर्न सक्ने लेभल हुनुपर्छ. सो लाइन अफ कम्युनिकेसन, मैले ट्रस्ट भने लाइन अफ कम्युनिकेसन र ट्रस्ट भने एउटै चिज हो कि बोल्न सक्नु पऱ्यो नि त. इफ यु डोन्ट ह्याभ द ट्रस्ट यु नट बी एबल टु कम्युनिकेट. सो ट्रस्टको पार्ट इज कम्युनिकेसन. कम्युनिकेसनै भइदिएन भने हुँदैन. सो एज लङ एज यु क्यान क्लियरली कम्युनिकेट, यु क्यान म्यानेज. वेयर द ट्रस्ट इज देयर, त्यो भने. सो देयर इज नो फिक्स्ड नम्बर्स फर तपाईँहरूकोमा छ कि छैन? हाम्रोमा छ. हाम्रोमा बेसिकली डिपेन्ड्स अन द साइज एन्ड द, हाम्रो चाहिँ प्रोक्सिमिटी अफ द एरियाले गरेका छौँ कि. ए ओके. सो रादर देन जस्ट द नम्बर्स, इट इज डिभाइडेड अन द एरिया. सो काठमाडौँ भ्यालीमा पहिले वी ह्याड डिपेन्डिङ हेरेर हुन्छ कति इन्फ्लुएन्स चाहिन्छ भनेर. फ्रम एनीवे काठमाडौँ भ्याली वाज डिभाइडेड, भनौँ काठमाडौँ, भक्तपुर, ललितपुर वाज डिभाइडेड बिट्विन 10 सेक्टर्समा पनि डिभाइड भएको थियो. पछि गएर 5 सेक्टर्समा पनि ल्याएको छौँ. बट इट्स लाइक आई सेड, इट्स अ अनगोइङ प्रोसेस.
perfection भने हाम्रो there is no set, especially in private security. नेपालको केसमा there is no set rule book, there is no set course that we can study and get a result out of it. So it is still very fluid, it's still moving. Like I said, like if you, as long as you have those 5 things, mistakes हुन्छ बुझ्नु पर्यो, trust and communication हुनु पर्यो हैन, एउटा family feel हुनु पर्यो, त्यसपछि तिम्रो के अरे chain of command राम्रो हुनु पर्यो र leadership राम्रो भइदियो भने I think it is a fluid thing and we're surviving. अनि in terms of liability तपाईँलाई feel हुँदैन because like it's not like regular काम जस्तो होइन नि त, people are risking some sort of risk मा त जहिले पनि भइरहेको हुन्छ नि त. Of course. What is it like that for you as a leader? Look, I mean, risk भने various different risks हुन्छ. Okay, let's say अब let's talk about तिम्रो risk भन्दाखेरि ल भनौँ न एउटा theft को risk होला, एउटा risk of injury to the staff trying to protect from the theft होला हैन, or that could be another risk, could be a simple part that we recently मैले अघि offline we were just talking about COVID. So out of our group Valley भित्र, out of those 5,000 Valley भित्र we have 2,500 सम्म छ होला max जाँदा. Okay, so 50% Valley भित्र छ. 50% is within Kathmandu Valley, 50% spread all over Nepal. So त्यसमा when the first COVID ko wave came, where not anybody was vaccinated, in one shot we had over 300 people that came positive. अझ त्यतिखेर कोभिड बारेमा केही पनि थाहा थिएन, किन कस्तो लिथल छ भन्ने हामीलाई थाहा नै थिएन. The scare was all over the place. त्यतिखेर तर I must say है नेपाल गभर्मेन्टको चाहिँ people said government did not do much हैन, हामी त we felt it है that the government helped because you know you're looking at the lowest level को peopleहरू, उनीहरू कोठा भाडामा लिएर बसेका हुन्छन् हैन. So basically if you go and live with your family, you're gonna transmit it to the rest of the family. उनीहरूको separate isolation room त हुँदैन नि. So government isolation मा all of them got free government isolation. Okay. त्यतिखेर जसले गएर भने पनि दिइरहेको थियो free government isolation, fooding, lodging for 14 days and negative आएपछि फर्केर आछन्. But त्यतिखेर चाहिँ like you said sense of responsibility, scare भने त्यतिखेर चाहिँ भएको थियो के एकदमै. अहिले रिसेन्टली भन्दाखेरि एकदमै चाहिँ कस्तो पनि ओ माई गड वाट इज गोइङ अन, यस्तो भइरहेछ के हुन्छ भन्ने थाहा छैन. यु नो यु योरसेल्फ इज स्क्यार्ड, एभ्रीबडी इज स्क्यार्ड हैन. त्यस्तोमा यत्रोजना मान्छे भइदियो पोजिटिभ, केही भइहाल्यो भने गड विलिङ त्यो फर्स्ट उसमा वी ह्याड नो क्याजुअल्टिज. आउट अफ 300 एभ्रीबडी केम ब्याक फाइन एन्ड ड्यान्डी एन्ड वेल. द्याट वाज लाइक गड्स ग्रेस फर अस, बिग ब्लेसिङ. But yes, responsibility में भने जस्तो jittery हुन्छ के. You're looking after so many places. Think about how many banks we look after. Think about how much money that we look after then. हाम्रो cash in transit, cash and valuables in transit भन्ने हुन्छ. That always is taking money around. हैन, the vehicles. त्यसले पनि हेरेको हुन्छ. Responsibility हुन्छ, jittery हुन्छ. But this is something that we believe in our systems and we believe in our processes that, you know, it's done properly. We're ISO 18788 standard company. We're the only one in Nepal. Probably the only one in South Asia. There might be one in Pakistan. कसरी यो स्ट्यान्डर्डमा यो स्ट्यान्डर्ड इज audited by MSS Global भन्ने छ एउटा. This is a ISO standard that you understand, but 18788 is specifically for security, private security industry. So उनीहरू अडिट गर्न आउँछ. उनीहरू अडिट गर्न आउँछ. So we get audited from England. So the gentleman comes from England. अहिले चाहिँ last 1 year चाहिँ it has been through online. In the last 1 year it has been through online auditing, but त्यो भन्दा पहिले चाहिँ and they used to physically come, physically visit, physically talk to guards, physically talk to look at our documents. So we believe in system and process. We don't believe in luck, we don't believe in chance. Systems and processes for everything. नत्र भने त like I said यत्रो strength like that त्यो leadership ले मात्रै manage गर्ने, you know, crossing the I's and you know, crossing the T's and dotting the I's is necessary, and that is our system and processes. We believe very strongly in that, and getting this ISO standard को लागि जुन level we had to work for, हैन, त्यो level को लागि जति detail गर्नु परेको थियो त्यसले गर्दा हामीलाई धेरै learning भएको छ. So that is how we manage that. यो system को कुरा गर्नु तपाईले हैन, अनि I think it's very important. मैले चाहिँ initially चाहिँ realize गरेको थिएन because मैले company start गर्दाखेरि we were very small अनि everything हुन्छ नि based on intuition. त्यसो रन गरिन्छ नि त. That is how you start. That's how an entrepreneur starts. Yeah, अनि त्यसपछि तर somewhere down the line I felt like हुन्छ नि ए सिस्टम नभएर चाहिँ नहुने रहेछ, सेट अफ प्रोटोकल्स चाहिँ हुनु नै पर्ने रहेछ कि.
अफकोर्स सेट अफ प्रोटोकल्स एन्ड सिस्टम भन्ने बित्तिकै इनह्युमेन हुने होइन होइन एम्पेथेटिक नहुने होइन बट विदाउट अ सिस्टम यतिकै इन्ट्युसनमा आफ्टर सर्टन पोइन्ट चाहिँ चल्न सकिँदैन जस्तो लाग्छ कि भेरी मच आई मिन वेन वी स्टार्टेड अल्सो होइन वी डिन्ट ह्याभ दिस अहिले हाम्रो जुन भास्ट सिस्टम प्रोसेस बुक क्वालिटी म्यानुअल्स भने यत्रो यत्रो हुन्छ किताबहरू त्यस्तो थिएन तिमीले भने जस्तै इन्ट्युसनमै चल्या हो कसरी हुन्छ हाउ वी क्यान बेटर कसरी गर्ने सबै चिज आफैले गर्ने त्यो चिज हुन्थ्यो अब अहिले चाहिँ बिस्तारै गरेर त्यसलाई सिस्टममा के हुन्छ प्रोसेसमा के हुन्छ इन्टरनल अडिट आफै अडिट गरेर कहाँ फल्ट छ सो वी डोन्ट वेट फर पिपल टु टेल अस आवर फल्ट्स we try to internally audit ourselves and tell us our own faults so we can start improving already before the client feels it. So ultimately the aim is to give service, no? It is ultimately I mean the service industry नै हो चाहे security भन्नु चाहे facility management भन्नु it is the service industry so client should get the best service. त्यसको लागि continuous improvement हुनुपर्छ continuous केही न केही नयाँ भइरहनुपर्छ गरिरहनुपर्छ सो दिस इज वान अफ द यो अडिटको यो के अरे हामीले यो ISO 18788 को लागि पछि लाएर यति दुःख गरेको पनि वान अफ द मेन रिजन वाज द्याट सो वी कुड लर्न हाउ वी कुड इम्प्रुभ सो इन टर्म्स अफ सिस्टम चाहिँ तपाईँले आफै क्रिएट गरे हो कि सम स्ट्यान्डर्ड सिस्टमलाई अडप्ट गरे हो कस्तो हुन्छ हाम्रो त्यो सिस्टम चाहिँ बेसिकली चाहिँ सिस्टम त आफैले क्रिएट गर्ने हो सिस्टम इज क्रिएटेड बाई यर सेल्फ होइन त्यसलाई त्यो सिस्टम एक्चुअली लेखिसकेपछि त्यो जस्ट हो कि होइन त्यो राइट हो कि होइन आफूले गर्ने हो त्यो भइसकेपछि त्यसलाई प्रपरली फलो भएको छ कि छैन चाहिँ अडिटले गरिदिन्छ कि इन्टर्नल अडिट सो इन्टर्नल अडिट मात्र होइन एक्सटर्नल अडिट आएर पनि उसले पनि हेर्ने उनीहरूको सर्टन स्ट्यान्डर्ड्स हुन्छ लाइक चाइल्ड लेबर छ कि छैन यो सबै त्योहरू भने त एउटा जेनरल ISO को भयो बट यु हेभ टु टेल देम दिस इज माई सिस्टम एन्ड दे विल लुक थ्रु द सिस्टम एन्ड I mean we hired consultants international consultants as well to come to Nepal and look at our systems and see what international practices there are, how we can improve our systems. So once we had the system set, then that is what we audited on. The system properly हामीले operate गरिरहेको छौँ कि छैनौँ किनभने as they say we believe on the system जुन राखेको छौँ is the best system भन्ने ठाउँमा जाने हो त्यो कन्सल्टेन्ट्स राखेर सिस्टम चाहिँ हामीले नै बनायो सो तपाईँको यो ब्रान्ड क्रिएट गर्नलाई चाहिँ लाइक हाउ इज द प्रोसेस लाइक किनभने सुरुमा इनिसियल त आई बिलिभ सबैजनाले त ट्रस्ट गर्दैन होला कम्पनीहरूले होइन अनि त्यो एउटा ट्रस्ट बिल्ड गर्नको लागि आइ एम श्योर यु हेभ गन थ्रु अ लट अफ ट्रबल लट अफ ट्रायल्स एन्ड एरर्स सो देयर इज अ थिङ कल्ड टाइम पेसेन्स लट अफ पर्सिभियरेन्स अघि हामी कुरा गरिरहेको थियौँ जे कुरा पनि चाहिन्छ त्यही त हो नि होइन त एकदमै हो सी द्याट इज हाउ वी टेक इट थ्रु मैले जमानामा एउटा a very nice मेरो एकजना कजन told me a story I don't know how much it's true or not होइन मान्छेको नाम नलिउँ बट त्यो के अरे how to break down the American embassy को wall भन्ने कुरा आएको थियो I had told you that remember so the thing is see apparently the American embassy को wall is rocket proof bomb proof ट्रकले गएर हान्यो भने पनि केही हुँदैन केही पनि हुँदैन अरे के it's made that way होइन but Nepalis are so confident they said we'll break it. Nobody can believe how. Why? भन्दाखेरि के भन्दा छिनाएर घन भन्थ्यो कि छिनाएर घन भनेको के भने त्यो लिएर एकैचोटि पो ब्लास्ट हुँदैन महिनौँ लगाएर छिनाएर घनले ठोक्दै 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 गएपछि बिस्तारै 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 चिप एभ्रिथिङ अफ स्मल लिटल चिप्स विल बी एबल टु ब्रेक इट डाउन सो द्याट इज माई बेसिकली मोटो फर हाउ एभ्रिथिङ इज ह्यापन इज द्याट छेनाएर घन भन्छु कि म छिनाएर घन बोक्नुपर्छ भन्छु कि त्यसले गर्दा बिस्तारै इल टेक टाइम you need to have perseverance you need to keep following through you can't get disheartened so you need to keep moving forward it takes time but if you are at it you'll make something out of it so the process was like the same thing oh it was a long process believe me I know we've gone through we started mancheko kaam garne bela when people were running away from people okay when there was a lot of labor problem when there was a lot of union problems after the peace process started there was a lot of union problems a lot of labor problems त्यतिखेर when people were saying get away from people we were starting outsourcing we were just starting to grow so yes of course we went through a lot of problems we went through a lot of things but we learned a lot and like I said छिनाएर घन हो perseverance हो गर्दै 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 गएर आज यहाँ बसिरहेछ तिम्रो अगाडि त्यही त अब यो दिस इज आई सी एकदमै ह्युज प्रब्लम अहिलेको युथ अहिलेको मान्छेहरूको जुन एउटा बिलिफ सिस्टम छ नि वी टक अबाउट इट अघि एभ्रिथिङ फास्ट र एभ्रिथिङ राइट नाउ चाहियो के
एन्ड नेपालीमा कहावत छ नि तातो खाउँ छिटो मरौँ भने त्यस्तै हो। त्यसरी चाहिँ त्यसले गर्दाखेरि आई थिङ्क धेरैजनाको यो माइन्ड सेट नै चेन्ज भएको छ कि इन टर्म्स अफ एक्सपेक्टेसन नै कहाँ पुगिसक्यो कि त्यो डिसेन्सिटाइज नै भइसक्यो क्या के हुन्छ नि अहिले नि चाहियो भनेर एन्ड आई सी द्याट विथ यङ पिपल तपाईँले भने जस्तो बाहिर जाने केसेसहरू एकदमै हाई छ। नेपालमै बसेर काम गर्दाखेरि पनि जब एकदम फ्रिक्वेन्टली चेन्ज गर्ने एउटा ठाउँमा अड्केर कामै गर्न नसक्ने बिकज वेन पिपल लुक एट कोट एन्ड कोट सक्सेसफुल पिपलहरू त्यो त 1 महिना 2 महिना 3 महिना 6 महिनामा भएको त होइन नि त त्यहाँ त्यसको पछाडि त 8 वर्ष 5 वर्ष 10 वर्षको हिस्ट्री छ नि त होइन। एउटा ठाउँमा बसेर केही कुरा कन्सटेन्टली ओभर एन्ड ओभर अगेन गरेपछि बल्ल यु बिकम एन एक्सपर्ट इन द्याट फिल्ड, बल्ल यु स्टार्ट डेभलपिङ अ डिसिप्लिन एन्ड यु स्टार्ट लर्निङ थिङ्स जुन चाहिँ मेबी बुकमा पाउँदैन होला। तर जब पेसेन्स हुँदैन एन्ड यु स्टार्ट जम्पिङ अराउन्ड आई मिन यु मिस द्याट आउट। यु नो यही कुरामा भन्दा किताब पढेर होइन ग्रेड्स मात्रै निकालेर लाइफमा सबै चिज सिकिँदैन रहेछ मेरो एक्सपिरियन्स। अफकोर्स माई एक्सपिरियन्स इज एक्सपोजर इज भेरी इम्पोर्टेन्ट होइन एन्ड एक्सपिरियन्स इज अल्सो भेरी इम्पोर्टेन्ट। I've been very lucky, especially in Garud Securities. I've been very lucky to be able to work with very senior, experienced Nepal Army ko ex-officers, Nepal Police ko ex-officers, Armed Police Force ko ex-officers who have given a wealth of experience already in Nepal. म त बाहिरबाट आएको मान्छे होइन उहाँहरूको एक्सपिरियन्सले नै होइन एक्सपोजर र एक्सपिरियन्स चाहिँ धेरै आयो कि कोही किताब पढाएर मात्रै नआउने चिज होइन विच वी कुड इन्फ्युज विथ मी बिङ क्वाइट यङ त्यतिखेर when we started the company we could infuse that and we become successful। तर एउटा चिज चाहिँ के हुन्छ भने अहिलेको प्रब्लम कस्तो देख्छु भने तिमीले भने जस्तै रिजल्ट छिटो चाहियो। आई वान्ट द रिजल्ट इमिडिएटली यु नो आज काम गर्न थालेपछि आई वान्ट अ नाइस कार इन 3 months यु नो आई वान्ट अ पे राइज यतिमा यति काम गरिसकेपछि त्यस्तो हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ मान्छेको हाम्रो अलिकति त्यो माइन्ड सेट चाहिँ क्विक रिजल्ट खोज्ने चाहिँ छ। त्यसले गर्दा नेपालमा इम्प्लोइमेन्टको लागि गाह्रो भएको कारण थियो एन्ड द्याट इज वान अफ द मेन रिजन्स वाइ आई दिस इज माई बिलिफ है आई मेट बी रङ द्याट इज वान अफ द रिजन्स वाइ पिपल लाइक टु गो ओभरसिज सो क्विकली। एक्ज्याक्टली हो नि होइन मान्छेले देख्दा कस्तो देख्छ भने हामी सिक्योरिटी फिल्डबाट नै अब कतिजना इन द लास्ट 17 years अफ रनिङ द सिक्योरिटी कम्पनी दस बिन thousands and thousands of people have gone overseas के अनि त्यो अब सोसल मिडिया छ नेपालमा एभ्रिवेयर इन द वर्ल्ड नाउ इज सोसल मिडिया होइन। सो एभ्रिथिङ इज सोसल मिडिया हुनासाथ के हुन्छ भने उनीहरूसँग कुरा गरेर उनीहरूको सोसल मिडिया अकाउन्ट इज कम्प्लिटली डिफ्रेन्ट के कम्प्लिटली डिफ्रेन्ट। सोसल मिडिया भनेको जस्ट यो हाइलाइट रिल सबैजनाले अब राइट एक्ज्याक्ट वर्ड इज द हाइलाइट रिल एउटा फोटो राख्नको लागि 10वटा फोटो खिचेर बेस्ट सेलेक्ट गरेर राख्नु राइट। सो हाउ आई सी इट इज बाहिर जाँदाखेरि के मान्छेले कस्तो गर्छ भने बाहिर गयो हप्ताभरि महिनाभरि दुःख गरेर त्यो दुःखको फोटो कहिले राख्दैन क्या। त्यो एक दिन छुट्टी पाउँछ नि त्यो एक दिन छुट्टी पाउँदा घुम्न गएर चाहे बुर्ज खलिफाको तल पराओस् दुबईतिर गएर हुन्छ कि चाहे मलेसियाको के अरे ट्विन टावर्सको तल उभिरहेको हुन्छ कि होइन पटौना टावर्सको तलतिर त्यसको सेल्फी खिचेर फोटो खिचेर ओ ग्रेट हुन्छ। यहाँ बस्ने मान्छेले के देख्छ त उसको दुःख चाहिँ बिर्स्यो द्याट इज द लाइफस्टाइल। विदेश गयो भने त यस्तो सजिलो हुँदो रहेछ यो हुँदो रहेछ नो बडी वान्ट्स टु से द्याट यु नो आई वेन्ट ओभरसिज मैले दुःख पाइरहेको छु। हाम्रो नेपालीको एउटा प्राइड छ कि गरेपछि त गर्ने हो जे गर्ने। सो त्यो देख्छ मान्छेहरूले एन्ड दे अलवेज थिङ्क द्याट यु नो द ग्रास इज अलवेज ग्रिनर अन दि अदर साइड भन्ने त पुरानो टर्म हो। त्यो सोसल मिडियाले त्यसलाई एकदम हाइलाइट गरिदिएछ कि एकदम हाइटन गरिदिएछ। त्यो देखेर मान्छे आजकलको युथहरू यु नो के नै थियो र त्यो दाइ त अथवा के नै थियो र त्यो भाइ त यहाँ नेपालमा उ गरिरहेको त अहिले हेर त दुबईमा बुर्ज खलिफाको तल बसेर फोटो खिचिरहेछ मलेसियामा यस्तो गरिरहेछ म पनि विदेश गएँ भने त गर्न सक्छु नि भन्ने त्यो सोच आइरहेछ। सो जुन एक्सपेक्टेसन हाई छ द्याट एक्सपेक्टेसन इज बिङ इभन फ्युल्ड फर्दर टु गो ओभरसिज बाई यु नो सोसल मिडिया टु अ सर्टन एक्सटेन्ट एन्ड ऊ हुन्छ दुःख त बिचरा कति दुःख गर्ने दुःख त सबैलाई छ नि। इन टर्म्स अफ लाइफस्टाइल पनि त यहाँ जस्तो त हुँदै हुँदैन कि एन्ड द थिङ इज लाइक बाहिर गएर मान्छेहरूले जति मेहनत गर्छ नि नेपालमा बसेर त्यति मेहनत गर्दैन दे टेक इट फर ग्रान्टेड हो। यहीँ बसेर त्यो मेहनत गर्न सक्यो भने अब आई क्यान नट स्पिक अन बिहाफ अफ एभ्री वान तर यहाँ अपर्च्युनिटी छ नि छ होइन धेरै कुरा गर्न सकिन्छ जस्तो लाग्छ। जस्ट त्यो एउटा वर्क एथिक नै डेभलप भएको हुँदैन नेपाल बस्नुन्जेलसम्म बाहिर बाई फोर्स किन यहाँ त घरमा बसिरहेको छ हामी पेरेन्ट्स छ होइन वी डोन्ट ह्याभ टु वरी अबाउट लट अफ थिङ्स बाहिर जाने बित्तिकै एभ्रिथिङ फल्स अन यर सोल्डर्स त्यो रेस्पोन्सिबिलिटी अनि त्यसपछि त्यो वर्क एथिक डेभलप हुँदै जान्छ कि
द्याट्स हाउ पिपल चेन्ज जस्तो लाग्छ मलाई. होइन मैले भने नि एक्सपोजर र एक्सपिरियन्स हो. लाइक फर मी everything was settled for me. I was living in Australia, everything was settled for me. Nearly 10 years, 12 years I stayed overseas. Everything was already settled. I came back here. They work ethically wala that I'm successful. I don't know, not exactly exposure le huna sakcha, whatever. But त्यो देख्छु के बाहिर बस्दाखेरि सजिलो र गाह्रो. यहाँ भन्दाखेरि के भने एकचोटि बिरामी भयो भने नि you have your family, you have extended family, you have friends who really care. Okay, you want to go to the doctor, somebody will take you, somebody will accompany. And I had a good life in Australia as well. I was not working as a laborer or anything of the sort. Mazale padera, ramro good job there. But if I wanted to go to a doctor, if I wanted to go to a doctor, I had to drive myself. No matter how bad I was feeling. Or I'd have to catch a cab. Taxi chada janu पर्यो नि. कोही पनि हुँदैन थियो. किन भन्दा सबैजना यति बिजी हुन्छ काममा, आफ्नो काममा आफै बिजी हुन्छ. द्याट इज द वर्ल्ड. होइन यहाँ चाहिँ जहिले पनि म नेपालमा चाहिँ कसरी देख्छु भने जस्तै बिजी भइदियो नि जे भइदियो नि फ्यामिली भन, त्यो हाम्रो नेपाली कल्चर हस्पिटेबल भन्छ नि. वाइ वी सच गुड भने टुरिस्ट, किन वाइ डु टुरिस्ट लभ नेपाल भने बिकज इट्स आवर कल्चर. वी हस्पिटेबल पिपल. सो अभियसली वी हस्पिटेबल टु इच अदर एज वेल. कोही न कोही मलाई अप्ठ्यारो भयो हस्पिटल जानु, कोही न कोही आइदिन्छ कि साथी. जति बिजी भयो भने जे भयो भने कोही न कोही आइदिन्छ जस्तो लाग्छ मलाई. होइन अब त्यो मेरो एक्सपिरियन्स आइएम सेयरिङ. अब आई डोन्ट नो हाउ इट इज. लाइक यु सेड वी क्यान टक फर एभ्रीबडी. त्यो छ. सो बाहिरमा देख्दाखेरि राम्रो हो द्याट पिपल हु हेभ रियली सक्सिडेड ओभरसिज एज वेल. या कोही कोहीलाई बाहिर जानै पर्छ जस्तो लाग्छ, फ्यु पपुलेसन. तर लाइक होइन जानुपर्छ, गर्नुपर्छ. तर सबै चिज चाहिँ के भने इट वुड बी गुड इफ वी कुड कम ब्याक एन्ड डु समथिङ हियर एज वेल. बिकज दिस इज आवर मदरल्यान्ड. यो त हाम्रो हो नि त नेपाल भने त. अब भोलि गएर सबैजना विदेश मात्रै जान्छु, विदेशमै गएर त्यहीँको सिटिजनसिप लिन्छु, यहाँ बस्दिनँ भन्न थाल्यो भने भोलि को बाँकी रहन्छ त यहाँ. र अहिलेको प्रब्लम पनि त्यही छ जस्तो लाग्छ. वी आर हेडिङ द्याट वे नि त. यस होइन मेजोरिटी पिपल बाहिर नै अपर्च्युनिटी, बाहिर मात्र अपर्च्युनिटी छ भनेर भन्छ. एन्ड द्याट स्ट्यान्ड्स ट्रु फर सम थिङ्स. सम सेक्टर्सको लागि हो, सम इन्डस्ट्रीको लागि हो. अफकोर्स. तर होइन सम पिपलको लागि पनि हो है. पिपल क्यान रियली इम्प्याक्ट एन्ड चेन्ज देयर लाइफ्स ओभरसिज. बट नट एभ्रीबडी हेज टु कम ब्याक, नट एभ्रीबडी हेज टु गो ओभरसिज इदर. It's two sides of the coin. You can still stay in Nepal, and there have been lots of success stories. I mean, you can read आजकल कतिवटा फास्ट फुड चेन्स बनिसक्यो होइन, नेपालीहरूले खोलेको. भनौँ न प्राइभेट सिक्योरिटी कम्पनी मैले गराएको छु. अब गड विलिङ हाम्रो टिमले वी बिन एबल टु सक्सिड अन दिस, राइट. सो नेपालमा आएर पनि त गर्न त सकिन्छ. एन्ड देयर सो मेनी थिङ्स लाइक पिपल डुइङ डिफ्रेन्ट थिङ्स वेयर वेयर बिकमिङ सक्सेसफुल. चाहे आइटी फिल्डमा होस्, इन एभ्री फिल्ड. सो देयर इज, इफ यु लुक फर अपर्च्युनिटी यु विल फाइन्ड अपर्च्युनिटी. बट इफ यु वान्ट दुःख त गर्नुपर्छ हेर. अफकोर्स होइन. इफ यु वान्ट अ क्विकर रिजल्ट इट्स नट गोइङ टु ह्यापन. त्यो त बाहिर पनि त्यही हो, विदेशमा पनि त्यही हो, नेपालमा पनि त्यही हो. जहाँ पनि बटम लाइन त दुःख त गर्नै पऱ्यो नि. त्यत्तिकै सिल्भर प्ल्याटरमा आउनु त यु हेभ टु बी भेरी लकी. दुःख गर्नु पऱ्यो अनि लङ टाइमसम्म दुःख गर्नु पऱ्यो क्या. त्यो लङ टाइम भन्ने फ्याक्टर पनि इट्स सो इम्पोर्टेन्ट क्या. वाट इज यर टाइम प्रोसेस भन्नेमा कुरा आउँछ कि तिम्रो हाउ लङ इज इट गन टेक, वाट इज यर क्यापेसिटी, वाट इज यर टाइम. कतिजनाले लाइफमा हुन्छ, एन्ड आई हेभ सिन पिपल होइन हु स्टार्टेड भेरी स्मल एन्ड दे मेड देयर लाइफ ह्याप्पी विथ द्याट. अनि दे आर सक्सिडिङ आफ्नो लेभलमा. So what is success for you might not be success for me. What is success for me might not be success for you or anybody else sitting in this room. So everybody has their own idea, everybody has their own thought process. But एउटै चिज तिमीले भने जस्तो टाइम पर्सिभेरेन्स त हुनु पऱ्यो नि त. वी हेभ टु एकैचोटि आइहाल्छ भनेर त सोच्दिनु भएन. या अनि एज अ कन्ट्री पनि अब वी डु ल्याक अपर्च्युनिटिज, द्याट इज द ट्रुथ होइन. तर त्यो केही अपर्च्युनिटी या भनौँ न एउटा केही बाटो बनिएको छैन भनेपछि त वी हेभ द्याट अपर्च्युनिटी टु मेक द रोड एज वेल नि त. एन्ड आई थिङ्क द्याट इज द बिगेस्ट अपर्च्युनिटी द्याट वी डोन्ट सी. किनभने चाहिँ मोस्ट अफ दिज पिपलहरू बाहिर गएर नेपाल जो फर्केर आउनु भएको छ, दे सी द्याट बाहिर के छ, यहाँ के भइरहेको छैन. अनि त्यसपछि इन्स्टेड अफ हुन्छ नि यहाँ के पनि छैन भन्नु सक्छ, यहाँ क्रिएट गर्ने अपर्च्युनिटी पायो नि त. यु गेट द्याट फर्स्ट मुभर एडभान्टेज. अफकोर्स. एन्ड द्याट इज समथिङ जुन बाहिर कहिले पनि पाइँदैन क्या. डेभलपिङ कन्ट्री भनेको बेनिफिटै त्यही हो नि. मैले भने नि एक्सपोजर र एक्सपिरियन्स भन्छु नि, किताबले मात्रै आउँदैन. एक्सपोजर र एक्सपिरियन्स भने त्यो हो
बाहिर कति चिज सुरु भइसकेको हुन्छ ठुलो भइसकेको हुन्छ होइन ठुलो भइसकेको हुन्छ बाहिर धेरै चिज आइसकेको हुन्छ जुन नेपालमा सुरु नभए हुन सक्छ सो पिपल क्यान गेट द्याट अपर्च्युनिटी इट इज अभियसली it's a market that is, there's still developing countries, so you can come up with new things. Naya ideas, some might require a lot of capital, people might say, but some might not. Yeah, exactly. And your mindset is एकदमै affect गर्छ के how you see it. अब यहाँ के पनि opportunity छैन भनेर हेर्ने कि opportunity create गर्ने opportunity छ भनेर खोज्ने हैन खाली छ कि barren land मा you can grow anything रे कि हैन अब already if you're growing something, if you're growing corn in one land, पछि आएर पनि मकै त रोप्ने होला नि त्यहाँ खाली जग्गा रहेछ भने त तिमी मकै रोप्ने हो कि धान रोप्ने हो कि के रोप्ने हो तिमी सोच्न सक्छौ नि त घाँस रोपेर खसी बाख्रा पाल्ने हो कि द डिफ्रेन्ट थिङ्स सो लाइक यु सेड आई मिन अपर्च्युनिटी इट इज हाउ यु लुक एट इट इट्स अलवेज दिस टु साइड्स अफ द कोइन भन्छ नि वान इज यस देयर इज नो अपर्च्युनिटी भन्ने पनि मिल्छ अनदर साइड इज बिकज देयर इज नो अपर्च्युनिटी आई क्यान क्रिएट द्याट अपर्च्युनिटी भन्ने पनि मिल्छ द्याट इज अल्सो अ पोसिबिलिटी Yeah, and the mindset is the most important thing. Of course. This sounds एकदमै cliche होला to some people, तर see, I've talked to a lot of people, okay? अनि most people ले के भन्छ भनेपछि यहाँ opportunity create गर्नको लागि पनि you need capital, मसँग त्यो छैन and all that thingहरू तर on the other side, there are people who are willing to invest जसलाई चाहिँ idea पाएको छैन के perfect candidate पाएको छैन के and यो आइडियालाई कसरी कल्टिभेट गर्ने सो द्याट इट्स एक्चुली सेलेबल सेल गर्न सक्दैन भने त्यो स्किल कसरी आफूले डेभलप गर्ने दोज आर द थिङ्स द्याट यु सुड बी वर्किङ अन कसैले आएर यतिको पैसा त फाल्दैन होला होइन नेपालमा कस्तो छ भने यस देयर इज अ लट अफ आइडियाज देयर इज नट इनफ क्यापिटल अहिले नेपालको झन् भनौँ न फाइनेन्सियल सेक्टर इज वेयर इन बिट अफ अ स्ट्राइफ हियर गोइङ अन मनी आउँदैन लोन्स आउँदैन दिस डिफ्रेन्ट अफकोर्स दिस प्रब्लम्स दिस अलवेज प्रब्लम्स एभ्रिवेयर होइन बट तिमीले भने जस्तै तर दे आर पिपल एज वेल who are willing to invest who are actually actively searching for places to invest तिमीले जस्ट when I first met you त्यसको पनि त त्यही नै त थियो राइट त्यतिखेर गर्दा वान टु वाचहरूकोबाट पनि आउँदाखेरि यही त थियो नि तिम्रो होइन कसरी गर्ने इन्भेस्ट गर्ने आइडियाज कसैले निकाल्यो भने त इन्भेस्ट गर्ने मान्छे त रेडी हुन्छ होइन दे आर पिपल हु वान्ट टु इन्भेस्ट दे आर पिपल हु वान्ट टु ग्रो देयर पोर्टफोलियो बट they don't know where to invest. त्यो पनि त प्रब्लम छ नि so that too can come together but not only that not everything that you want to do if you don't think of it in a huge scale to start off with think of it in a small scale doesn't require a great deal of investment. True. होइन just our company itself is a huge turnover भएको company huge investment अहिले when we started 17 years ago there was nothing सानैबाट सुरु गर्ने हो नि त सानैबाट सुरु गर्ने हो ठुलो हुँदै जान्छ तिमीले भने जस्तै सानोबाट सुरु गरेर ठुलो हुँदै जानलाई गरिराख्नु पर्यो एकैचोटि भोलि ठुलो बनाउँछु भनेर त गाह्रो छ त्यो टाइम त लाग्छ त्यो चाहिँ त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ हामीले तपाईँले इनिसियली स्टार्ट गर्दाखेरि नै यो स्केलमा लग्छु भनेर सोच्नु भएको थियो लुक सुरु गर्दाखेरि मान्छेको एउटा हुन्छ नि सुरु गर्दाखेरि त राम्रै गर्छु भनेर सुरु गरे हुन्छ तर समटाइम्स आई माइसेल्फ get a bit taken back that अलि धेरै नै ठुलो भए होइन जस्तो पनि लाग्छ क्या कहिले बट नो इट वाज स्लोली बिल्डअप गर्दै गएको हुनाले इट वाजन्ट लाइक वी डिड नट गो फ्रम 0 to 100 to 500 500 to 1000 गएको होइन नि त बिस्तारै बिल्डअप हुँदै गइरहेको हुनाले मैले भने सिस्टम र प्रोसेस वर इन प्लेस सो बिकज वी ह्याड द्याट इन प्लेस ठिकै छ ग्रोथ हुन्छ समडे अब एक्सपेक्टेसन त अझ योभन्दा बढी होस् भन्ने छ होइन वाइ नट मैले अघि बिफोर अफलाइन वे टकिङ वाइ क्यान बी गो ओभरसिज भन्ने छ होइन नेपालको वाट आर वी फेमस फर अहिले तिम्रो यहाँबाट भने त गोर्खस भन्छौ लोयल्टी ब्रेभरी होइन लोयल्टी ब्रेभरी यस्तै चिजमा त हो भने त सिक्योरिटी फिल्डै हो नि all over the world there's so many people we're going out and भनौँ न business who are going out from Nepal to work as security whether it may be Malaysia only takes Nepali security guards अर्को बङ्गलादेश अहिले खोलेको छ अरे नत्र पहिले चाहिँ it used to be कि Malaysians and Nepali only भन्ने this is what I had heard I'm sure that is the case अहिले चाहिँ बङ्गलादेशको पनि खोलेको छ अरे बट त्यो त फेमस ब्रेभरी भएर नै हो नि होइन I mean सिङ्गापुरको पुलिसको स्पेसल फोर्स युनिट एसओसी युनिटै भन्छ उनीहरूको द्याट इज नेपाली गोर्खा कन्टिन्जेन्ट भन्छ ब्रिटिस आर्मीले पनि द्याट स्टिल टेकिङ गोर्खस इन्डियन आर्मी आर स्टिल टेकिङ गोर्खस सो भने हामी त फेमस फर द्याटै हो यु गो टु दुबई
You see a lot of Nepalese in security. You go anywhere in the world. Like even to the extent अस्ति देख्यो नि त अफगानिस्तानमा त्यत्रो एम्बेसीजहरू छोडेर जाँदा प्लेन लोड अफ नेपाली पिपल केम ब्याक हो वर्किङ इन सिक्योरिटी इन अफगानिस्तान होइन भन्दाखेरि एनीवे वेयर देयर इज डेन्जर वेयर एभर देयर इज ए निड फर सिक्योरिटी नेपाली नै हुँदो रहेछ सो वाइ कान्ट नेपाली कम्पनीज गो ओभरसिज त्यो पनि गर्न सक्नु पऱ्यो नि त किनभने अहिले के छ त हाम्रो म्यान पावर भन्ने टर्मिनोलोजी युज गर्छौँ वी आर सेन्डिङ पिपल to other security companies. If it was our own security company, which was, the parent company was from Nepal. Outsource गरेर होइन यहीँबाट आउटसोर्स गरेर यहीँबाट आउटसोर्स होइन कम्पनी नै बाहिर रेजिस्टर गरिदिने नेपालको लले चाहिँ के छैन भने नेपालको लले चाहिँ बाहिर डाइरेक्ट यहाँबाट इन्भेस्टमेन्ट गरेर खोल्न पाउँदैन सो द्याट निड्स टु बी लुक्ड इन टु इफ द्याट इज लुक्ड इन टु होइन त्यसमा अल्टर गर्न अस्ति नै त बिचमा निस्किएको थियो 2-3 वर्ष अगाडि बिफोर दिस कोभिड द्याट अरू केमा बाहिर लगेर इन्भेस्ट गर्न पाउने भन्नेहरू थियो निस्किएको बट वाइ नट प्राइभेट सिक्योरिटी इन इट प्राइभेट सिक्योरिटी त्यसमा थिएन बिकज द्याट्स वाट वी आर फेमस फर सो यहीँको कम्पनीले लाइक फर इक्जाम्पल तपाईँले यहाँबाट आउटसोर्स गर्न मिल्दैन होइन यहाँको त नेपालको ल अनुसार म्यान पावर कम्पनी खोल्न म्यान पावरको थ्रुबाट जान्छ आई डोन्ट मिन इट द्याट वे आई मिन द्याट गरुड वुड गो एन्ड ओपन अ कम्पनी ओभरसिज सो यहीँ ओनर भने हामीकै यहीँ नेपाली नै हुन्छन् बट अरू देशमा त फरेन ओनरसिप पनि हुनसक्छ उनीहरूसँग पार्टनरसिप हुनसक्छ जोइन्ट भेन्चर हुनसक्छ ओपन गर्ने बट द्याट इज नट स्टिल लिगल इन नेपाल येट सो वी हेभ नट बिन एबल टु डु द्याट इज अ बिग अपर्च्युनिटी र अहिलेको कन्टेक्समा झन् अहिले एन टाइम सुन्नु होला जस्तो लागेन लुक वी वर्किङ क्वाइट वेल अन दिस पार्ट वी बिन वर्किङ फर इयर्स अन दिस नेपाली मार्केट छँदैछ त्यसपछि वाइ नट भन्दा चाहिँ मैले भने नि धेरै मान्छेले दुःख पाउँछ कि यहाँबाट बाहिर जाँदा धेरै मान्छेले दुःख पाउँछ आई मिन इट्स नट समथिङ द्याट आई हेभ टु टेल यु गाइज इट्स अन द न्युज कहाँ कतिजना मान्छे फस्यो भन्ने हुन्छ कतिजना मान्छेको पैसा गयो उड्न पाएको छैन डुब्यो भन्ने हुन्छ हाउ डज द्याट ह्यापन यो यहाँ केही ल छैन त्यस्तोको अगेन्स्टमा छ एउटा प्रपर कन्ट्र्याक्ट हुनुपर्ने एउटा प्रपर वेमा लग्नुपर्ने तर हाउ डज हुन्छ अब हाम्रो नेपाली हो हामीहरू वी हेभ अ थिङ कल्ड विश्वास भन्छौँ नि हामी बिलिफ लट अफ थिङ कल्ड विश्वास भन्ने हुन्छ हाम्रोमा विश्वास गर्छौँ विश्वास गर्दा कहिलेकाहीँ त्यही विश्वास त्यही लोयल्टी हो त्यही ब्रेभरी हो होइन त्यसैले गर्दा हामी फेमस पनि भयो हो तर त्यही सँगसँगै त्यही चिजलाई पिपल मिसयुज इट एन्ड हामी नेपाली गेट फस्छौँ होइन त्यस्तो चिजमा सो त्यस्तो फस्दैन थियो नि त नेपाली नै कम्पनी भयो भने त होइन सो 3 years ago we were really working 3-4 years ago we were really working but after this त्यो कोभिडको भइदिएपछि त अब एभ्रिथिङ ग्राउन्ड जिरो हल्ट बाँच नै ठुलो भइसकेको थियो त्यो भइसकेपछि त अब अहिले गएर चाहिँ बिस्तारै फेरि वी विल सी होला आई मिन दिस इज समथिङ द्याट क्यान जेनेरेट द्याट कुड टर्न नेपालको फरेन रेमिटेन्स ल्याउने पनि अहिले लेबर पठाएर रेमिटेन्स ल्याइरहेको छ भोलि गएर सिक्योरिटी कम्पनी चाहिँ खोलेर यहीँबाट मान्छे पठाएर गभर्मेन्टकै हिसाबबाट गर्न सक्यो भने कुड बी अ गुड थिङ it could be a good thing. There are companies who have the know-how, but that is something that is not permitted yet from the government of Nepal, so we are not able to do it. All the market पनि त्यस्तो छैन पहिले थियो सो इन्टरनेसनली माग छ इन्टरनेसनल डिमान्ड त हुन्छ नि इन्टरनेसनल डिमान्ड त हुन्छ जस्तो हाम्रो कम्पनीको एक्सपिरियन्स लिएर हाम्रो कम्पनीको ट्रेनिङ सर्टिफिकेट्स आर भेरी वेल एप्रिसिएटेड इन मलेसिया आई नो द्याट फर अ फ्याक्ट दे आर भेरी वेल एप्रिसिएटेड इन मिडल इस्ट होइन कम्पनी जो नेपालमा आएर म्यान पावर कम्पनीजहरूबाट जान्छ नि उनीहरूले एउटा सर्टन स्ट्यान्डर्ड सर्टन चिज हेरेर हुन्छ अब हाम्रो एक्सपिरियन्स इज गुड प्राइभेट सेक्टरमा काम गर्ने हो नि त सिधै सिक्योरिटी फोर्सेसको मात्रै होइन प्राइभेट सेक्टरसँग काम गरे सो आवर थिङ इज एप्रिसिएटेड एन्ड यस अ लट अफ आवर पिपल लिभ आई मिन बिफोर भनौँ न अबाउट 5-7 years ago महिनाको जस्ट विदिन द भ्याली वी युज टु हेभ मोर देन 200-300 पिपल रिजाइनिङ एन्ड 90% अफ देम वर टु गो ओभरसिज भिजा आएर जानला हजुर मलाई भिजै देखाउँथ्यो सो त्यसरी बाहिर त जान्थ्यो सिक्योरिटी फिल्डमा अब त्यसको लागि फेरि अब त्यो चाहिँ हाम्रो साइकल हुन्छ फेरि नयाँ ल्यायो ट्रेन गर्यो उनीहरू फेरि जान्छन् फेरि नयाँ ल्यायो आई थिङ्क जुन पनि कम्पनीमा त्यस्तै नै हुन्छ यो त नेपालमा अब अहिले त नेपालमा मान्छेसँग काम गर्ने हो नि यो त यु हेभ टु बी प्रिपेयर्ड फर दिस इज समथिङ द्याट यु क्यानट
You cannot get away from it, whether it may be higher level ko, whether it may be lower level. Succession planning त गर्नै पर्छ, त्यो भइरहेको छ. अब हाम्रोमा भोल्युम बढी होला, कसैकोमा भोल्युम कम होला, बट यु नो इट इज पार्ट अफ द सिस्टम. त्यो चाहिँ छ. तर त्यसको पनि डिमान्ड छ ओभरसिजमा. हुन्छ, मान्छे जान्छन्, तर त्यही हो, कतिजनाले बेटर गरेर आउन सक्छ, कतिजना अब त्यहीमा गाह्रो हुन्छ. बट आवर वान थिङ गुड अबाउट आवर थिङ इज द्याट पिपल हेभ लेफ्ट and gone and worked for 2-3 years, and when they come back, they come running back to the company and saying that I want my job back. है भनेर के त्यो चाहिँ भावना, त्यो एउटा त्यो फ्यामिलीको त्यो चाहिँ त्यसले चाहिँ it makes us feel proud that you know we got that family thing through to them. We understand in Nepal we can't pay them the amount that they're going to get paid overseas, so we can't hold them. So we make their process easier to leave. So when they do intend to come back, and when they do come back, पहिलेदेखि नै जब अप्लाई गरेर म त फर्किन लाग्छु सर भनेर मेसेज आउँछ फेसबुकमा, म त फर्किन लाग्छु सर, मेरो पहिलेको पोस्ट चाहियो हजुर भनेर. ओके भन्ने, द्याट इज हाउ इट गोज. सो वी आर ह्याप्पी विथ द्याट. सो न्यू रिक्रुट गर्दा ट्रेनिङ कस्तो हुन्छ त? हाम्रो वी हेभ अ डेडिकेटेड ट्रेनिङ सेन्टर, गरुड ट्रेनिङ सेन्टर भन्ने हामीले सेपरेटली राखेका छौँ. There's 2 different trainings that we conduct. एउटा is basically for young civilians, भनौँ न, जसले चाहिँ पहिले एक्स सर्भिसमेनको हुँदैन, उनीहरूले दे गो टु 10 daysको एउटा प्राइभेट सिक्योरिटीको लागि ट्रेनिङ, फ्रम ड्रिल टु यु नो अदर थिङ्स. मोस्ट इम्पोर्टेन्ट अहिलेको सिक्योरिटीको फिल्डमा चाहिँ कस्तो छ भने त्यो 10 दिन सिद्धिएपछि देन वी हेभ अनदर 5 days अफ ट्रेनिङ वेयर दे आर कम्बाइन्ड विथ एक्स सर्भिसमेन एज वेल. हाम्रो इभन इफ युआर एक्स सर्भिसमेन यु हेभ टु सिट फर एटलिस्ट 5 days ट्रेनिङ हाम्रोमा. कस्तो ह्यान्ड टु ह्यान्ड कम्ब्याट टाइपको? त्यो चाहिँ उसमा हुन्छ, रिक्रुटिङमा हुन्छ. पहिले भनौँ न सिभिलियनहरू आउनेमा ह्यान्ड टु ह्यान्ड कम्ब्याटदेखि लिएर ड्रिलदेखि लिएर सबै चिज हुन्छ होइन. सेल्फ प्रोटेक्सन कसरी गर्ने, ब्याटन कसरी चलाउने, रुल्स अफ इङ्गेजमेन्ट के हुन्छ, वेन क्यान यु युज अफ फोर्स कहिले गर्ने होइन, ग्रिभेन्सेस के हुन्छ, फेसिलिटिज के हुन्छ, सबै चिज हुन्छ. बट मोस्टली वुड बी लाइक टु ट्रेन कम्बाइन्डमा, र पछि गएर गर्ने चाहिँ के हुन्छ भने फायर फाइटिङ. सी अहिले सिक्योरिटी इज नट जस्ट अबाउट थ्रेट पर्सेप्सन द्याट चोर इज गोइङ टु कम. सिक्योरिटी गार्ड इज नट द्याट. के चोर आउँछ चोरबाट भगाउँछु होइन, अथवा कोही डाका आउँछ त्यस्तो होइन. सिक्योरिटी गार्ड भने इज समबडी हु क्यान assist in your you know organization or your residence in various different things. You know, we train them on firefighting, how to use fire extinguishers, and we have been able to save a lot of places because of our guards being able to use fire extinguishers properly. Same thing with radio communication, how we use radio communication. IED-हरु भने कस्तो हुन्छ, कसरी सिक्योर गर्ने, we don't touch it, but कति डिस्टेन्स राख्नुपर्छ, कसलाई इन्फर्म गर्ने होइन. त्यसपछि अब फर्स्ट एड भेरी इम्पोर्टेन्ट. केही भइहाल्यो, काट्यो भने वी हेभ एक्सटेन्सिभ ट्रेनिङ अन फर्स्ट एड. त्यस्तो चिजहरू धेरै चिजहरू फर्दर हुन्छ. एक्सेस कन्ट्रोल सिस्टम्स, यु नो हाउ टु लेट एक्सेस इन, हाउ टु, यो सबै चिज भने नट जस्ट गार्डिङ मात्रै होइन कि. अहिले द भेरियस डिफ्रेन्ट थिङ्स द्याट कम थ्रु इन्क्लुडिङ विथ गार्डिङ. लाइक अब कति चिज गार्ड्स आर युज टु चेक सामान बाहिर जाने, सामान भित्र आउने, त्यो लेभलको चेकिङ गर्ने होइन. कति यु नो कति ब्याग्स अफ सामान हेभ गन आउट, कति ब्याग्स अफ सामान हेभ कम इन, यस्तो चिजहरू सबै हेर्ने हुन्छ नि. यो सबै चिजहरू चाहिँ त्यो सबै गरेर त्यो लेभलमा अहिले सिक्योरिटी इज नट जस्ट सिक्योरिटी गार्ड्स, दे लुक आफ्टर लट अफ अदर थिङ्स. दिस इज वाट वी ट्रेन. द्याट्स वाइ एक्स सर्भिसमेनले आएर पनि त्यो ट्रेनिङहरू गर्नुपर्ने हुन्छ, किनभने दे आर नट युज टु द्याट नि. राइट. हतियार बोकेर लडाइँ लडेर मात्रै बिचरा त्यो प्राइभेट सिक्योरिटीको लाइनमा त हुँदैन. के अरे प्राइभेट सिक्योरिटीलाई वेपन अलाउ गर्छ गर्दैन गभर्मेन्ट? नेपालमा फायर आर्म्स छैन, ब्याटन खुकुरी हो हाम्रो. एन्ड एक्चुली वी डोन्ट निड एनिथिङ. नेपाल इज स्टिल कन्सिडर्ड भेरी सेफ. वी डु कन्सिडर इट भेरी सेफ स्टिल द्याट यु नो ब्याटन एन्ड खुकुरी इज प्लेन्टी इनफ इफ रिक्वायर्ड. होपफुली इफ your systems, if your processes are well, then you should not even require any of that. त्यस्तो अप्ठ्यारो सिचुएसनमा परेको छैन कहिले? परिन्छ अनि परिन्छ. अब त्यस्तो अप्ठ्यारो सिचुएसनमा परिन्छ. कतिमा यु गेट आउट अफ इट, कतिमा समटाइम्स यु द विनर, समटाइम्स यु द लुजर. बट यु नो मैले आई सेड मिस्टेक्स ह्यापन, प्रब्लम्स ह्यापन. यस हुन्छ होइन. कुनै ठाउँमा प्रोटेक्ट गरेर ठाउँमा थेफ्ट केस पनि हुनसक्छ, कुनै ठाउँमा भोलि गएर गाडै अबडक्टेड भनौँ टाइड अप पनि हुनसक्छ, गाडै इन्जर्ड पनि हुनसक्छ. त्यो सबै सिस्टम्स र प्रोसेसेसले हेर्ने हो. कति ठाउँमा गार्डले मान्छे अब चोर समातेर राखेका हुनसक्छ
So they're both sides of the coin. When you're working with this sort of large numbers and you're looking after so many different things, both sides happen. So it's just like I said, system or process हो भइरहेको छ. So तपाईँको ट्रेनिङमा सो एभ्रिथिङ नै इन्क्लुड हुन्छ प्रोटोकल्सहरूदेखि लिएर ह्यान्ड टु ह्यान्ड कम्ब्याटहरूदेखि लिएर एभ्रिथिङ एभ्रिथिङ इज इन्क्लुडेड अन ट्रेनिङमा. तिम्रो अनआर्म्ड कम्ब्याट कसरी गर्ने, ब्याटन कसरी युज गर्ने, युज अफ फोर्स के हो, फायर फाइटिङ के हो, एक्सेस कन्ट्रोल के हो, पेट्रोलिङ के हो, द लिस्ट गोज अन. इट्स 10 days, देन द्याट 10 days इज अगेन सर्टन्ड एन्ड कम्प्रेस्ड इन अनदर 5 days एन्ड गन. कम्पनीको पोलिसिज के हो, कम्पनीको भनौँ न ग्रिभेन्स पोलिसी के छ, कम्पनीको अब भनौँ न पे स्केल कसरी आउँछ, हु टु कन्ट्याक्ट एन्ड वाट केसेस, दिज अल थिङ्स आर पुट इन द ट्रेनिङ. सो यो तपाईँहरूले कहिले सिभिलियन्सहरूको लागि ट्रेनिङ भनेर सोच्नु भएको छ, डिफेन्स ट्रेनिङ अर समथिङ लाइक द्याट? वेल आई मिन वी आर डुइङ दम फर सिक्योरिटी गार्ड्स, बट आई मिन पर्सनल जस्तो हुनसक्छ तिमीहरूको के अरे. अब वी हेभ certain trainings when in the sense that you can personal security personal security training say we used to like when there was a lot of problems going on in Nepal. I believe the crime and there has come to a certain degree of control, which is very good. पहिले जब अब बम ब्लास्ट हुने त्यस्तो abductions हुनेहरु टाइममा चाहिँ we used to talk to the client, not train them, but have a sort of a seminar or talk to the clients and say that these are the things you need to look after. हामीहरुको knowledge जे छ त्यो we used to share with them. अहिले चाहिँ त्यस्तो डिमान्ड छैन खासै. अहिले I mean luckily it's a good thing that I don't believe that there is that much of how do we say it, that much of threat अहिले चाहिँ. Crime level is sort of lowered compared to in the past. I don't know how long it will last, but so we're very grateful because all over the world, with the COVID ko cheez le garera crime has increased. And we were expecting the same. I mean, we do our own analysis and our own research. We were expecting the same, but luckily nothing like that has happened. I mean, for some odd reason, we're doing quite well as a country. Crime ko level, obviously there is crime. I'm not saying there's no crime. I'm not saying that everything is fine and dandy, but इन्टरनेसनली हेर्दाखेरि यो कोभिडले गर्दाखेरि क्राइम चाहिँ एकदमै इन्क्रिज भएर देखिया छ कि धेरै कन्ट्रिजमा. त्यो कम्पेरिटिभली टु नेपाल इज नट द्याट हाई. त्यस्तो त्यो अरूको जस्तो स्पाइक भएर देखिँदैन. सो विच इज अ गुड थिङ. लङ टाइमसम्म लकडाउन गरेर राखेको भए चाहिँ हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई. आई वाज एक्सपेक्टिङ द्याट हुन्छ नि के होस् नै होला कि जस्तो लाग्थ्यो. किन वान पोइन्टमा एभ्रीबडी वाज फ्रस्ट्रेटेड, एभ्रीबडी वाज एङ्ग्री. होइन अब यस्तो हो नि त, त्यो लकडाउन त नेपाल मात्रै होइन, एभ्रिवेयर इन द वर्ल्ड द्याट वाज वाट वाज गोइङ अन. हाम्रो जस्तो त्यत्रो त गरेन जस्तो लाग्यो धेरै कन्ट्रिजहरूमा गरेको छ. इट इज जस्ट अब अहिले फ्यु कन्ट्रिजमा चाहिँ गर्यो. अहिले चाइनामा त यस त्यो त बट द्याट्स हाउ दे कन्ट्रोल इट. झ्यापझुपै कन्ट्रोल गर्न सक्छ नि त. But I don't know what, I'm not a doctor. I don't know how this disease goes and how long, this pandemic or the manche term change, endemic bhanna thalyo, it'll never end bhanera. I think it's going to stay there forever. Yo rugaharu jastै भर जान्छ होला. We develop immunity. Yeah, of course. Endemic. कहिलेसम्म यसरी ट्रिट गरेर राख्ने भन्ने कुरा पनि हो. You have to think about other things as well. Government ko हिसाबमा again the vaccination drive was something that was really good because see, I mean मैले भने नि first उसमा गएर 300 in the valley. Second time our guys, because they were in security ko usma bhayo chito vaccination payo. Second lockdown, third lockdown the inconsiderably like 10% of that. The second wave, third wave. So vaccine did work. I mean we're very grateful that government did the vaccine teti lera aidio chito ल्याइदियो because हाम्रो मान्छे भने त फ्रन्ट लाइनमा हो नि त. ब्याङ्कको फ्रन्ट गेटमा बसेर 100 जनालाई भेट्ने त गार्डै हुन्छ. हस्पिटलमा होस् चाहे चाहे एनीवेयर, चाहे होटल होस् जहाँ होस्, मान्छेसँग टचमा आउने त सिक्योरिटी गार्डै हो नि. त्यसले हुँदाखेरि फर्स्ट चाहे गाडीको सोरुम होस्, चाहे ब्याङ्क होस्, चाहे एनीवेयर ढोकामा बस्ने नि सिक्योरिटी गार्ड हो. सो उसको जति अरूसँग त अरूको त त्यति इन्टरेक्सन हुँदैन. सो वेन we were able to get the vaccination for the security भने front liners भनेर उहाँ गभर्मेन्टले दिँदाखेरि we were very lucky because the second wave र third wave मा were very 10% 30-40 भन्दा बढी कहिले भएन कि 60-70 को होला. तर फर्स्ट टाइममा त 300-400 क्रस गर्दाखेरि त. So vaccine did work and that was something that the government did very well that we should very highly appreciate. So in terms of security अहिले भइरहेको छ तपाईँको एक्जिस्टिङ टास्क फोर्सले कि लाइक यु प्लान अन एक्सप्यान्डिङ इट फर्दर?
See, how security works is it works on contracts. Okay. Depending on the amount of contracts that we have, for the manpower, we increase and decrease numbers. So because of COVID time, there was a lot of decreases. Like banks started cost cutting. दुनियाँमा जान थालिसकेपछि security was outsourced is the first to be cost cut. होइन मान्छे नै जान्छ सो घटिरहेको थियो अहिले फेरि with everything opening back up and everything we're getting back our numbers. Again now we'll start facing shortage of manpower. We already have started facing a shortage of manpower. The manpower को shortage ले चाहिँ फरक पार्छ. Manpower को shortage ले फरक पार्छ, but we work very hard to we work very hard to find people. Our recruiting department works very strongly and very heavily to get the right people. It's not just for security, it's not just getting people. It is getting the right people. Yeah. Which is ethics not, and there's a lot of recruiting process. There's a lot of tests and a lot of things that they go through. Physically fit हुनु पर्यो, mentally fit हुनु पर्यो, केही bad habits हुन भएन. कसरी यो सबै चाहिँ कसरी टेस्ट गर्नु? हैन त्यो त अब written exam हुन्छ, psychological questioning हुन्छ, interviews हुन्छ, हैन त्यो सबै गरिन्छ. We do it, but still I mean I can't say we're 100% yeah, of course त्यो त हुन्छ human त्यही हो हैन. But I mean like we have our processes like police clearance नलिकन हामी भर्ती गर्दैनौं हैन. So there's no criminal background or anything of the sort. यो धेरै चीज हुन्छ. Recruiting process goes on for it's a huge process किनभने मान्छे सेलेक्ट. So I mean shortage हुन्छ. पदपूर्ति गरौँ भने मान्छे पनि हुन्छ तर त्यो मान्छे फिट भइदैन भने गाह्रो हुन्छ. And फेरि another thing is Kathmandu, even though this is a good job, but it's still minimum wage job भन्छु कि. So people don't want to travel too far from where they live. हैन बस भाडा लाग्यो भने त्यो पनि खर्च हो. Food is always an expense. So it is not an easy job for security guards. There's the management of the company, we completely understand that and we appreciate that with our guys. But it is a job. It is something that has a lot of pride. इज्जत भए चिज हो हैन काम गर्ने. नो जब इज स्मल. मैले हेर when I lived overseas as well, I've done everything from waitering, dishwashing to cleaning to security to everything. No job is small. जब भने सानो हुँदैन. हाम्रो नेपालीले त्यो बुझ्नुपर्छ. तिमीले भन्यो नि बाहिर गयो भने जे पनि गर्छ यहाँ के पनि गर्दैन के हैन. नो जब इज स्मल. Respect to all jobs. हैन you have to respect all jobs, but yes security चाहिँ अलिकति इज्जतकै हो. अलिकति हुन्छ. And when they wear Garudको logo हैन they do feel that way, and I believe that we've created that brand image enough in Nepal so that they're not ill-treated or mistreated by clients or customers or anything of the sort. That does not happen. So उनीहरूले पनि उनीहरूलाई मिसट्रिट गर्न भएन. हाम्रो सर्भिस इन्डस्ट्रीमा हाम्रो प्रोसेस हाम्रो सिस्टमले चाहिँ राम्रो गरे जस्तो लाग्छ मलाई त्यसमा चाहिँ. सो इन्टरनेसनली एक्सप्यान्ड गर्नको लागि के पोसिबिलिटी छ त अहिलेको? लिगलै हो छ नि त. लिगल नै प्रब्लम भयो है. नेपालमै लिगलको प्रब्लम छ. लाइक सिक्योरिटी कम्पनीको पहिले के हुन्थ्यो भने नेपालमा पनि देयर इज नो प्राइभेट सिक्योरिटी एक्ट. ओके इन्टरनेसनली प्राइभेट सिक्योरिटी एक्ट भन्ने हुन्छ. अहिलेसम्म नेपालमा छैन. 2-3 चोटि टेबल हुन खोजेको थियो इन द पार्लियामेन्ट बट इट डिड नट ह्यापन हैन. प्राइभेट सिक्योरिटी एक्ट इज समथिङ द्याट गभर्न्स प्राइभेट सिक्योरिटी कम्पनीज. At present, we're being governed by Labor Ministry. Okay. So, I mean, हामीलाई कसरी security company outsource मात्रै भनेर हेर्यो कि लेबर भनेर मात्रै हेर्यो. But whereas private security is playing a huge role in securing the country. Even though, like, what we say is, army secures the nation, police secure the community. हामीले त personal मान्छेको personal propertyहरूमा त हामी बस्या हुन्छौँ नि त secure गर्नलाई. हामीले त त्यसरी सिक्योर गरेका छौँ नि त. तर देयर इज नो प्राइभेट सिक्योरिटी एक्ट इन नेपाल चाहिँ. किन नबनाउनु कारण के 2-3 चोटि टेबलमा पुगेर पनि नहुनु? अब नेपालको पोलिसी हो भइरहेको छ. इट्स नट कम्प्लिटली इट इज नट समथिङ द्याट अफ द टेबल चाहिँ होइन. इट इज नट समथिङ द्याट इज बिन कसरी भन्ने प्रायोरिटीमा छैन. राइट होइन लेबरबाटै हेरिरहेको छ. अब लेबर आउटसोर्सिङको स्वीकृति लिनुपर्छ. श्रम स्वीकृति लिएर काम गर्नुपर्छ हामीले. वेयरएज अहिले पनि छ we have 4 different ministries-सँग काम गर्नुपर्ने जस्तो हुन्छ कि. गृह मन्त्रालयको पहिले त क्षेत्रीय प्रशासन कार्यालय भन्ने हुन्थ्यो इफ यु रिमेम्बर. बिफोर यो संहिता आउनुभन्दा पहिले क्षेत्रीय प्रशासन कार्यालय भन्ने हुन्थ्यो. त्यहाँबाट स्वीकृति नलिकन हाम्रो कार्य सञ्चालन हुँदैन थियो. अहिले पनि प्राइभेट सिक्योरिटीमा एक्स सर्भिसमन नभइकन प्राइभेट सिक्योरिटी रेजिस्टर हुँदैन. सो
एक्स सर्भिसम्यान भन्नाले एज अ नेपालको एज अ कम्पनीमा डिरेक्टर हेज टु बी एन एक्स सर्भिसम्यान. अब तिम्रो कस्तो भने अहिले पनि सिडिओ अफिसबाट हामीले डिस्ट्रिक्ट अफिसबाट चिफ डिस्ट्रिक्ट अफिसरकोबाट स्वीकृति लिनै पर्छ. सो गृह मन्त्रालय हामीसँग भयो श्रम स्वीकृति लिनुपर्छ, श्रम अडिट गर्नुपर्छ हामीले भन्दा श्रम मन्त्रालय पनि भयो हाम्रो होइन. काम गर्छौँ करार ऐन अन्तर्गत बिकज इट इज अ कन्ट्र्याक्ट, लागू गर्नुपर्छ श्रम ऐन. सो इट इज स्टिल कम्प्लिकेटेड. अहिले पनि नेपालमा एटलिस्ट 1.5 लाखजना जति प्राइभेट सेक्युरिटीमा काम गर्छ होला. यसो धेरै कम्पनीजहरू छ. 1.5 लाखवटा होइन, 1.5 लाखजना. अब तपाईँकोमा 6-7,000 जन छ भने 1.5 लाखवटा भनेपछि त धेरै छ. बट भेरी स्मल एन्ड इट इज हाउ डु वी से इट, इट्स नट फर्मल छैन, भेरी फ्रेगमेन्टेड, भेरी फ्रेगमेन्टेड. स्मल कम्पनीज के 10जना 20जना 30जना 40जनाको पनि हुन्छ, कति डाइरेक्टली आफैले राख्या हुन्छ. अनि त्यसको प्रोटोकल भन्ने हुँदैन, लाइक गभर्मेन्टले राख्या हुन्छ यस्तो चाहिँ हुनु पर्यो, यतिको सर्टिफिकेसन हुनु पर्यो या स्ट्यान्डर्ड त्यस्तो छैन. त्यो प्राइभेट सेक्युरिटी एक्ट नम्बर होइन, सर्टन रुल्स छ. लाइक श्रम स्वीकृति लिनु पर्यो, यो गर्नु पर्यो. अब नेपालमा त्यो सबै पुरा भएको छैन, इट्स मोनिटरिङ गर्न गाह्रो छ त्यत्रो भइसकेपछि. सो इट इज अ ह्युज मार्केट स्टिल, बट इट इज के भन्छ, इट्स ह्यापहाजर्ड वेमा चलिरहेको छ क्या. त्यसलाई फर्मलाइज गरेर जस्तो बाहिरतिर प्राइभेट सेक्युरिटी एक्ट हुन्छ, गभर्नेन्स यो हुनुपर्छ, यसरी हुनुपर्छ, यसरी हुनुपर्छ भन्ने हुन्छ. दे आर सर्टन थिङ्स. अहिले अब यहाँ त्यही हो, टेन्डर गऱ्यो भने रेटको हुन्छ, वाट इज द बेसिक, अब श्रम ऐनको अनुसार मान्नुपर्छ. सो यो चिजहरू चाहिँ अलिकति चाहिँ छ, डिस्प्रपोर्सन, अब डिसअर्गनाइज छ भनौँ न उसकोमा. बट सम वे लाइक आई सेड हामीले प्रिसर्भियरेन्स ट्राई गर्दै हो. सम डे आउला प्राइभेट सेक्युरिटी एक्ट, सम डे इट विल बी मोर फर्मल होला. त्यो हुँदाखेरि बेटरै हुन्छ. इट विल बी बेटर फर द इन्डस्ट्री, इट विल बी बेटर फर द कस्टमर्स, इट विल बी बेटर फर द गभर्मेन्ट एज वेल. बिकज फर्मलाइज सेक्टर प्राइभेट सेक्युरिटी राख्न सक्यो भने गभर्मेन्ट सेक्युरिटी एजेन्सीले पनि धेरै सपोर्ट हुन्छ. बिकज पुलिस भने त इज नट एभ्रिवेयर होइन, पुलिस भने त इज नट एभ्रिवेयर. बट प्राइभेट सेक्युरिटी, वेदर इट इज योर प्राइभेट सेक्युरिटी, माई प्राइभेट सेक्युरिटी, मेरो घरमा हुन्छ, द्याट्स अ लट अफ प्रेजेन्स नि. त्यसलाई पनि पुलिसले मोबिलाइज गर्न सक्यो भने इट इज अलवेज. एन्ड द पुलिस फोर्स हेभ बिन भेरी पोजिटिभ टुवर्ड्स इट एन्ड दे हेभ अलवेज ट्राइड के. प्रिभियसली पनि धेरै टाइममा प्राइभेट सेक्युरिटीको कम्पनीजहरूलाई बोलाएर संयुक्त कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ. पुलिस फोर्स हेज बिन भेरी पोजिटिभ टुवर्ड्स द आइडिया एन्ड दे हेभ अलवेज वर्क. प्रिभियसली हामीले अब भनौँ न 17 इयर्समा we've seen a lot, we've had a lot of meetings, a lot of IG साहबहरूले धेरै गर्न खोज्नु भएको छ, धेरै DI साहबहरूले गर्न खोज्नु भएको छ. lot of work has gone into it, but अब प्राइभेट सेक्युरिटी एक्ट चाहिँ ठ्याक्कै आइसकेको छैन, त्यसले गएर अड्किरहेको छ. So what is the most challenging part of this job? 3टा भनिदिन्छु. एउटा त मान्छे पाउन गाह्रो, सही मान्छे पाउन झनै गाह्रो. त्यसपछि त्यो सही मान्छेलाई राख्न झन् गाह्रो, विदेश गइदिइहाल्छ होइन. फर्स्ट प्रब्लम. सेकेन्ड प्रब्लम इज द्याट इट इज अब अनफर्चुनेटली इट इज अ भेरी हाउ डु वी से इट, इट इज अलवेज बिन नेपाल इज अ भेरी प्राइस सेन्सिटिभ मार्केट. इट्स अ भेरी प्राइस सेन्सिटिभ मार्केट. सो इट इज मोर देन लाइक यु रन जिम्स राइट, देयर इज लाइक हाउ मच, कतिसम्म चार्ज गर्न सक्छौ तिमीले, सर्भिस कतिसम्म दिन सक्छौ र चार्ज कति गर्न सक्छौ. एकदम प्राइस सेन्सिटिभ भएपछि कस्टमा एकदमै पुस गर्न खोज्छ होइन, चाहे त्यो कस्टमर्सको थ्रु होस् चाहे कम्पिटिसनले होस्. प्राइस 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 भनेर फाइट हुन्छ. त्यो प्राइसले गर्दाखेरि प्रब्लम के हुन्छ त, सर्भिसमा गएर डेलिभरीमा गएर अप्ठ्यारो हुन्छ. अनि एन्डमा गएपछि डेलिभरी गर्न सक्यो भने सिक्योरिटी जस्तो जबमा होइन, अहिले प्राइस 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 हेऱ्यो, जब पर्दाखेरि डेलिभरी भइदिएन भने त होइन एकदमै गाह्रो. सो द सेकेन्ड बिगेस्ट प्रब्लम इन दिस लाइन अफ वर्क इज डेलिभरीमा प्राइस सेन्सिटिभिटी के. कति डेलिभरी एक्सपेक्टेसन कहाँ हुन्छ होइन, तर अब प्राइस चाहिँ गर्दाखेरि अरू कम्पनीले यतिमा गरिरहेछ, यो गरिरहेछ. सो प्राइस सेन्सिटिभ, जहाँ पनि कसरी घटाउँ भन्ने त्यो प्राइस सेन्सिटिभिटीले गरेर मैले भने नि एन्डमा गएर सिक्योरिटी राखेको छौ. यु माइट नट निड देम फर 364 days अफ द इयर. ढोका मात्रै खोलिदिएर बस्ला, तर द्याट डे वेन यु निड द्याट सिक्योरिटी, द्याट डे त्यो डेलिभरी आइदिएन भने चाहिँ देन वाट होइन. सो द्याट इज द प्रब्लम के, प्राइस सेन्सिटिभिटीमा चाहिँ त्यहाँ चाहिँ गाह्रो छ. थर्ड थिङ इज द्याट नेपालमा कस्तो छ भने कम्पिटिसन, इट इज रिलेटेड टु द सेकेन्ड वान. कम्पिटिसन भन्नु प्राइस सेन्सिटिभ, कम्पिटिसन, नो हाउ,
कतिमा कसले चिनिया छ त्यसमा बढी हुने चाहिँ छ नेपालमा नेटवर्किङ भन्दा पनि कस्तो भने त्यस्तो नेटवर्किङ प्राइस सेन्सिटिभिटीसँगै जोडिया हो कि यो चाहिँ कस्तो हो भने अब धेरै एउटाले अर्कोलाई फलो गरिदिन्छ एउटा चिज सक्सेसफुल भयो भने सबैले त्यही सुरु गरिदिन्छ होइन एउटा चिज तिम्रो केही सक्सेस भयो भने सबैले त्यही सुरु गर्छ त्यो सुरु भएपछि तिम्रो को मेरो को भन्ने हुन्छ अनि अननेसेसरी कस्ट कटिङ यतापट्टि कस्ट कटिङ भइरहेको हुन्छ होइन एकापट्टि प्राइस सेन्सिटिभिटीले कस्ट कटिङ भइरहेको हुन्छ अर्कोपट्टि रियल राम्रो म्यान पावर छैन यतापट्टि तलबाट आएर यो कम्पिटिसन एकदम अनहेल्दी कम्पिटिसन होइन अनहेल्दी कम्पिटिसनले के हुन्छ त अल्टिमेटली द गाई हुज वर्किङ अन द ग्राउन्ड ऊ पिसिने हो कि होइन ऊ पिसिने हो द गाई द्याट डज नट ह्याभ द मोस्ट जसको सबभन्दा स्मलेस्ट भोइस हुन्छ नि द लोएस्ट वर्कर त्यसकोमा हुन्छ कि अब जागिर पाएको छैन काम गर भनेपछि गर्नै पर्छ अब स्यालेरी के हो नेपाल सरकारको मिनिमम वेज जति छ त्यति पनि नफा हुनसक्छ कि किन भन्दा कस्ट घटाउँदै गयो नि त कम्पिटिसनले गरेर होइन नयाँ देख्यो मैले भने नि 1.5 लाखजनाको सिक्योरिटीमा भएको मस्ट बी ओभर 2 डेकेड चाहिँ 1 डेकेड त एटलिस्ट 10 इयर्स त भइसक्यो तर अहिले जस्ट के भएको छ भने त्यतिखेर जतिवटा कम्पनी थियो अहिले 10 टाइम्स बढाएको छ होला क्या कम्पनी मान्छे काम गर्ने त्यति नै हो कम्पनीज मात्रै 10 टाइम्स बढाएको छ भनेपछि त्यो यताबाट उता मात्रै गइरहेको छ त्यसले गर्दा के हुन्छ त अल्टिमेटली त्यो तलको जो मान्छे छ होइन त्यसले मात्रै पिसाइ खाने हो कि सो द्याट इज द प्रब्लम 3टा प्रब्लम भने त्यही हो सो अगेन मान्छे होइन प्राइस सेन्सिटिभिटी एन्ड भनौँ न नट फेयर अनफेयर कम्पिटिसन अनहेल्दी कम्पिटिसन सो अहिलेको सिचुएसनमा वेयर डु यु सी लाइक द कम्पनी गोइङ slow steady as usual slow steady it's not that we don't expect to get to 10,000 next year okay and we don't I know but I mean slow steady growth cha previous years bhandahari we've been very lucky that even your covid ko time ma we've not lost that many numbers you know we came down to close to 4,000 सदी 1000 जना जति कम भएको थियो but slowly pick up भएर close to 5,000 पुगिसक्यौँ so if this यो कोभिडको चिज फेरि अब आएर अर्को वेभ र अर्को भइदिएन भने that's unpredictable होइन nothing is predictable भन्छु म त but त्यो भयो भने पछि गएर चाहिँ I think we should slow and steady growth हुन्छ facility management कम्पनीमा when we started about Garud support service भन्ने छ facility management कम्पनीमा beginning of this fiscal year we are close to 1,200, 1,300. Earlier we are nearly pushing 2,000. Okay. So growth is there. Growth is there. Security ma पनि facility ma growth हुन्छ. But slow steady growth चाहिँ छ. There are big अब भनौँ न government tenders हुन्छ, big banks हरूको हुन्छ, banks are growing, everybody is growing. So requirement अब त्यही हो unfair competition भइदिएन. धेरै प्राइस सेन्सिटिभिटी भएन र राम्रो मान्छे पाउनु छ समटाइम्स आई मिन इन अबाउट 5 years ago जस्तो वी स्टप गिभिङ गार्ड्स इभन वेन देयर वाज डिमान्ड फ्रम कस्टमर्स बिकज वी डिड नट ह्याभ द राइट क्वालिटी पिपल भन्थ्यौँ क्या हामीले सो हामीलाई त्यही त नम्बर्स मात्रै ग्रोथ मात्रै पनि होइन सर्भिस इन्डस्ट्री हो इट्स नट अबाउट नम्बर्स इट्स अल्सो नम्बर्स इज देयर बट सर्भिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ हामीले प्रमिस गरेर सर्भिस चाहिँ डेलिभरी गर्न सक्दैनौँ भने वाट इज द पोइन्ट अफ यु नो just increasing numbers भन्ने हाम्रो त्यो चाहिँ थर्ड प्रोसेस चाहिँ छ कम्पनीमा ओके त आई थिङ्क वी आर टुवर्ड्स द एन्ड थ्याङ्क यू सो मच फर युर टाइम तपाईँ हतपति कहीँ पनि जानु हुँदैन भनेर भन्नुहुन्थ्यो No, it is very, I mean, one thing that I really appreciate is that तिमीले जुन हिसाबले गरिरहेको छौ lots of learned people and like I said to you before I mean I highly appreciate I don't know why I came to this level that you thought of inviting me होइन to come but I really appreciate one thing about तिम्रो Simon Sinek को I was अघि तिमीले त्यो किताब चाहिँ पढाएको थिएन भनेको थियो इन्फिनिट गेम भन्ने छ कि सो वाट इज द इन्फिनिट गेम भन्दाखेरि इट्स भेरी सिम्पल यो दिस इज यो 80s को पहिलेको यो वारको कोल्ड वारको जस्तो गेम हो बट हाउ ही पुट्स इट इन म्यानेजमेन्ट एन्ड डे टु डे लाइफ इज यु आर योर ओन कम्पिटिसन सो इट्स अ इन्फिनिट थिङ यु नो देयर इज इफ यु स्टार्ट कम्पिटिङ विथ यर कम्पिटिटर्स थिङ्किङ द्याट यो मान्छेलाई म बिट गर्छु उनलाई म बिट गर्छु वाट ह्यापन्स आफ्टर यु बिट दम अल then who do you compete against? You start dipping. So what infinite game ko gist ma timlai bhandidahari infinite game ko is that when you start understanding that your competition is just you have to keep improving your level one step at a time
with time, with perseverance, huncha. So I appreciate, I mean, I must have met you, 5-7 years ago. Yeah. From that time, I believe that Infinite Game is something that you've really not read, but understood and done it yourself. And I'm very proud to see, and I'm very happy that you thought that I was worthy enough of course, to be here and talk with you. Thank you so much. Thank you so much. Thank you so much. Bye-bye. Bye.